तपाईँ फाइदा उठाउन सक्नुहुन्छ हाम्रो 23 अनलाइन चर्चेसहरूको, जुन कि भारतको सबै प्रमुख भाषाहरूमा उपलब्ध छन् र त्यसको साथै हामीसँग अर्को 3 विशेष चर्चहरू छन्। एउटा टिनेजर्सको लागि जसको नाम हो तुफानी ज्ञानी टिम्स, बच्चाहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन् र बुङ्गा र बहिरहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन्। साइन ल्याङ्ग्वेजको चर्च, यसको साथै तपाईँले हाम्रो अनलाइन चर्चेसहरूलाई हेर्न सक्नुहुन्छ मलयालममा, तेलुगुमा, तमिलमा, गुजरातीमा, कन्नडमा, उर्दूमा, इङ्ग्लिसमा, हिन्दीमा, छत्तिसगढीमा, अटवीगढीमा, आसामिजमा, मराठीमा, पन्जाबीमा, नेपालीमा, कोंकणी, मलयालम, सिन्धी, भोजपुरी, बङ्गाली र मालवानीमा। यसको फाइदा उठाउनुहोस् र पुरा भारतमा मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। गॉड ब्लेस यू। Hallelujah. Baca ka baca. Hey. बादशाहों का बादशाह मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। मैं हूँ दीवाना तेरा, तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू है मेरा जान। मैं हूँ दीवाना तेरा, तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू है मेरा जान। बादशाहों का बादशाह मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। तेरे ख्वाब है मेरे, तेरी ख्वाहिशें मेरी, मेरा हर पल तेरा, मैं जीता तेरे घर। तेरे ख्वाब है मेरे, तेरी ख्वाहिशें मेरी, मेरा हर पल तेरा, मैं जीता तेरे कारण। बादशाहों का बादशाह मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह मेरी महिमा की तू आशा, यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाह मेरे बादशाह, तू है मेरी श्रेष्ठता। ओ मेरे बादशाह, बादशाह मेरे बादशाह, तू है मेरा पहला प्यार। ओ मेरे बादशाह, तू मेरा पहला प्यार है। हालेलुया। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आजको दिनसम्म हामीलाई निरन्तर सहायता गर्दै आइरहनु भएको छ र आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा यहाँहरूको बिचमा उपस्थित भइसकेका छौँ र हामी आजको यो अनलाइन सेवा सङ्गति सुरु गर्नुभन्दा अगाडि परमेश्वरसँग अगुवाई माग्नेछौँ। हामी उहाँसँग सहायता माग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक,
यहोवा परमेश्वर, यहोवा राफा परमेश्वर, यहोवा सिद्किनी परमेश्वर, यहोवा निस्सी परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ, तपाईलाई महिमा दिन्छौँ, तपाईलाई आदर भक्ति इज्जत चढाउन चाहन्छौँ। आज फेरि पनि प्रभु हामी तपाईको उपस्थितिमा आउँदछौँ र तपाईको चरणमा आउँदछौँ र तपाईलाई हाम्रो जीवनमा स्वागत गर्छौँ र आज यो अनलाइन संगतिमा तपाईँ परमेश्वरको आत्माले भरिपूर्ण गरिदिनुहोस् र तपाईको अभिषेक हामीमा बगाइदिनुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। र आज जति पनि प्रभु यो अनलाइन सेवा संगति हेरिरहनु भएको छ, तपाईको प्रत्येक छोराछोरीहरूमाथि तपाईको आत्मा बहाउनुहोस् भनी प्रार्थना गर्छौँ, तपाईको आशिष बगाउनुहोस् भनी प्रार्थना गर्छौँ, तपाईको अभिषेक बगाउनुहोस् भनी प्रार्थना गर्छौँ र धेरै मानिसहरू आशिषित हुन सकेका हुन्, नयाँ जीवनको सुरुवात गर्न सकेका हुन्, नयाँ परिवर्तन उनको जीवनमा पाउन सकेका हुन्, तपाईँ परमेश्वरको प्रेमलाई महसुस गर्न सकेका हुन् अनि प्रभु साँच्चै नै उनीहरू चाहिँ तपाईमा अझै कृतज्ञता प्रकट गर्न सकेका हुन् प्रार्थना गर्छौँ। प्रभु यो अनलाइन संगतिमा तपाईको आशिष, तपाईको सुरक्षा हामी माग्दछौँ। प्रभु धन्यवाद धन्यवाद। आज जति पनि क्रियाकलाप गर्नेछौँ त्यो सबैबाट तपाईले महिमा लिनु भएको होस् भन्दै सहायता माग्छौँ येशू प्रभुको उच्च नि पवित्र नाममा, आमेन। ओके, आज हामी फेरि पनि प्रार्थनाको समयमा आइसकेका छौँ। हामी प्रार्थना गर्नेछौँ। प्रेरितको पुस्तक 19 अध्यायको 20 पदले यसरी भन्दछ, यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। पहिलो प्रार्थनाको विषय, ग्लोबल डे अफ प्रेयरले यो संसारको सबै राष्ट्रहरूमा गरेको प्रभावको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्नेछौँ। यो विश्वमा सुसमाचारको ठुलो प्रचार भएको छ भनी घोषणा गर्नुहोस्। सुसमाचार प्रचार नभएका देशहरूमा अहिले सुसमाचार फैलिरहेको छ र धेरैजना परमेश्वरमा फर्किरहेका छन्। घोषणा गर्नुहोस् कि परमेश्वरको वचन मानिसको हृदयमा प्रवेश गर्नेछन् र उनीहरूको जीवन परिवर्तन हुनेछ, उनीहरू ज्योति झैं चम्कनेछन् र यो संसारमा सकारात्मक परिवर्तनहरू ल्याउनेछन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया, ओ येशू हालेलुया हालेलुया, पवित्र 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 येशू हालेलुया हालेलुया। ओ रबाको रबा शिखण्ड रबाको रबा शियन्द रबाको रबा शिखण्ड रबा यन्द रबाको रबा शिखण्ड रबाको रबा शियन्द रबा इखण्ड रबाको रबा शिखण्ड रबाको रबा शियन्द रबा इखण्ड रबाको रबा शिखण्ड रबा को रबा शियन्द रबाको रबा यन्द रबाको रबा शिखण्ड रबाको रबा शिखण्ड रबा। प्रभु हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले हाम्रो राष्ट्रमा, हाम्रो देशमा प्रभु अक्षम्म रीतिले काम गर्दै हुनुहुन्छ। हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु आज राष्ट्रहरूमा तपाईले आफ्नो प्रभाव पार्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको कार्य गर्दै हुनुहुन्छ। प्रभु हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ तपाईँ परमेश्वरलाई। हे परमेश्वर, हामी साँच्चै नै आज यो विश्वभरिमा जुन सुसमाचार फैलिरहेको छ त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज प्रभु यो संसारभरिमा, यो विश्वभरिमा प्रभु तपाईँ परमेश्वरको सुसमाचार चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ फैलिन सकेको होस् भनी प्रार्थना गर्न चाहन्छौँ। प्रभु जति पनि राष्ट्रहरूमा सुसमाचार पुगेको छैन, प्रभु ती राष्ट्रहरूमा पनि तपाईँको सुसमाचार चाहिँ पुग्न सकेको होस् भनी हामी घोषणा गर्दछौँ। हामी प्रार्थना गर्न चाहन्छौँ कि प्रत्येक राष्ट्रमा चाहिँ तपाईँको राज्य आएको होस्, तपाईँको सुसमाचार चाहिँ पुगेको होस् भनेर हामी प्रार्थना गर्छौँ। र धेरैजना प्रभु तपाईँ परमेश्वरमा फर्किन सकेका हुन् र आज जसै मानिसहरू फर्किँदैछन् उनीहरूको जीवन परिवर्तन हुँदैछ। अझै कति मानिसहरू छन् प्रभु उनको जीवन परिवर्तन भएको छैन अनि यो सुसमाचार सुनेर चाहिँ उनको जीवन, आत्मिक जीवन चाहिँ परिवर्तन हुन सकेको होस् र तपाईँ परमेश्वरको ज्योति चाहिँ उनको जीवनमा चम्किन सकेको होस् र आज यो राष्ट्रमा प्रभु तपाईँ परमेश्वरको कामले गर्दाखेरि साँच्चै यो राष्ट्र चाहिँ परिवर्तन हुन सकेको होस्, एउटा सकारात्मक परिवर्तन आउन सकेको होस् हाम्रो समाजमा, हाम्रो टोलहरूमा, हाम्रो राष्ट्रहरूमा। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, धन्यवाद दिन चाहन्छौँ। तपाईँको ज्योति तपाईँका प्रियजनहरूद्वारा चाहिँ चम्काउनुहोस् भनी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। सबै अन्तर्विन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च नि पवित्र नाममा, आमेन। ओके, त्यसै गरेर हामी दोस्रो प्रार्थनातिर जानेछौँ। त्योभन्दा अगाडि म केही पद पढ्नेछु। यहाँनिर मर्कुसको पुस्तक 16 अध्यायको 20 मा यसरी लेखिएको छ,
अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले उनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ गर्नुभयो। आमेन। यो समयको हाम्रो आत्मा जित्ने कार्यको प्रभावकारिताको निम्ति हामी प्रार्थना गर्नेछौँ। यो घोषणा गर्दै कि हामी बाहिर धेरै मानिसहरू कहाँ पुग्नेछौँ। परमेश्वर उहाँको वचनद्वारा हामीमा काम गर्दै हुनुहुन्छ। हामी हाम्रो समूह र मण्डलीमा धेरै आत्माहरूको कटनी गर्नेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, ओ येशू, हालेलुया, हालेलुया, हालेलुया। प्रभु हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। यो समयमा, यो घडीमा प्रभु तपाईँ परमेश्वरले प्रभावकारी रूपमा आत्मा जित्ने कार्यहरू गरिरहनु भएको छ। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरलाई महिमा दिन चाहन्छौँ। तपाईँ परमेश्वरलाई आदर अनि भक्ति चढाउन चाहन्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ कि प्रभु यो आत्मा जित्ने कार्य चाहिँ अझै प्रभावकारी रूपमा चाहिँ वृद्धि हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। हे परमेश्वर, हामी तपाईँसँग बिन्ती गर्छौँ कि हामी धेरै प्रभु बाहिरका मानिसहरूको माझमा पुग्न सकौँ, धेरै मानिसहरू कहाँ पुग्न सकौँ, तपाईँको सुसमाचार लिएर, तपाईँको वचनलाई लिएर अनि तपाईँको राज्यलाई हामी ती मानिसको जीवनमा घोषणा गर्न सकौँ भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। परमेश्वर, हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँको वचनले हामी भित्र जसै काम गर्दैछ त्यस्तै मानिसको जीवनमा पनि यो वचनले काम गर्न सकेको होस्। यो वचनले चाहिँ मानिसको जीवनमा चाहिँ परिवर्तन ल्याउन सकेको होस् अनि हाम्रो समूहमा, हाम्रो मण्डलीमा प्रभु, हाम्रो यो कार्य गर्ने टिममा तपाईँ परमेश्वरको काम अझै प्रभावकारी रूपमा बढ्न सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ र हामी चाहिँ ती प्रभु नयाँ आत्माको फसलको कटनी गर्न सकौँ भन्ने हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरसँग। तपाईँ परमेश्वरले हामीलाई यो अन्तिम घडीमा, यो अन्तिम समयमा प्रभु फसल काट्नको लागि तयार पारिदिनु भएको छ। अब प्रभु हामी प्रभु त्यो फसलहरू बटुल्न सकौँ भने प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरलाई महिमा, आदर, इज्जत चढाउँदै सम्पूर्ण अन्तर्विन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्ने येशू प्रभुको उच्च नि पवित्र नाममा। आमेन, आमेन। हालेलुया। ये मेरे हाथ तेरी महिमा में उठते हैं, केवल तेरी महिमा करने के लिए, क्योंकि तू इसके योग्य है। ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। मेरे यीशु, तू ही इसके योग्य है, केवल तू ही है। मेरे यीशु, तू ही इसके योग्य है। मेरे यीशु, तू ही इसके योग्य है। तेरी कृपा से मेरा उद्धार हुआ, मुझे जयवन से बढ़कर बना दिया। तेरी कृपा से मेरा उद्धार हुआ, तूने मुझे जयवन से बढ़कर बना दिया। अंधकार से निकाल तेरे पुत्र के राज में ला दिया। समर्थी प्रभु, तेरा प्यार है महान। समर्थी प्रभु, तेरा प्यार है महान। ओ यीशु, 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 ओ यीशु, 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 ओ यीशु, यीशु, ओ यीशु।
मुझे मिला, तेरे आत्मा का वरदान मुझे दिया, तेरी दया से नया जीवन मुझे मिला, और तेरे आत्मा का वरदान मुझे दिया, और स्वर्गीय स्थान मसीह के साथ में बिठा दिया। प्यारे पिता तेरी महिमा है अपार, प्यारे पिता तेरी महिमा है अपार। ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। जा गई आप है, ये मेरे हाथ तेरी महिमा में उठते हैं, हाँ, ये मेरे क्योंकि वो ही है हाथ तेरी महिमा में उठते हैं। मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है। ओ यीशु, ओ यीशु, ओ यीशु स्वामी। ओ यीशु। हालेलुया, केवल यीशु मसीह महिमा के योग्य है। हालेलुया। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ र आजको हाम्रो शीर्षक रहेको छ आपूर्ति क्षेत्र। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। दोस्रो पत्रुस 1:3। परमेश्वरलाई धन्यवाद। परमेश्वरको वचन धेरै मोहित, सम्पदनीय र भरपूर पार्ने छ। हामीले भर्खर हाम्रो विषयवस्तुमा अध्ययन गर्यौँ, हामीले पढ्यौँ भन्ने बारे सोच्नुहोस्। हामीलाई महिमा, प्रभुत्व, सत्यनिष्ठा र अति व्यापनको उत्कृष्ट जीवनको लागि आवश्यक सबै कुरा दिएको छ। यसले एफिसी 1:3 आत्माद्वारा पावलले भनेको कुराको सम्झना गराउँछ। हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। एक ईसाईको रूपमा तपाईँ आपूर्ति क्षेत्रमा हुनुहुन्छ, तपाईँ अधिकमा बस्नुहुन्छ। दाउदले भने, उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ। भजन सङ्ग्रह 23:2। त्यो तपाईँको घर हो, कहिले पनि अन्त्य नहुने ठाउँ, अत्याधिक सम्पत्ति जहाँ तपाईँसँग चाहना वा आवश्यकताको विचार हुँदैन। परमेश्वरको सन्तानको रूपमा तपाईँ को हुनुहुन्छ भने तपाईँले जान्नु आवश्यक छ। तपाईँ अब्राहमको सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वरको उत्तराधिकारी हुनुहुन्छ र ख्रीष्टको साथ संयुक्त उत्तराधिकारी हुनुहुन्छ। यसको मतलब यो हो कि तपाईँ यस संसारको स्वामित्वमा हुनुहुन्छ। पिताको स्वामित्वमा रहेको सबै कुरा तपाईँको हो, किनभने तपाईँ उहाँको उत्तराधिकारी हुनुहुन्छ। त्यसो भए तपाईँ कसरी डुब्न सक्नुहुन्छ? यस संसारका राजाहरूको बारेमा सोच्नुहोस्। तिनीहरूका बच्चाहरू सम्पत्तिमा जन्मेका छन्। के तपाईँलाई लाग्छ कि यो हाम्रो परमेश्वरसँग कुनै फरक छ? उहाँ ब्रह्माण्डको राजा हुनुहुन्छ। एफिसी 1:18 प्रेरित पावल मार्फत आत्माले प्रार्थना गर्नुभएकोमा म कुनै अचम्म छैन कि तपाईँको बुझाइको आँखालाई उहाँले बोलावटको आशा जान्न प्रभुत्व गर्नुहुनेछ र उहाँको उत्तराधिकारको महिमाको अतुलनीय धन आफ्ना सन्तानहरूलाई दिनुहुनेछ। तपाईँ एक अविनाशी अक्षय उत्तराधिकारमा जन्मनु भएको छ। प्रत्येक दिन यसबारे सचेत हुनुहोस् र यसले तपाईँको जीवन पूर्ण रूपमा परिवर्तन गर्नेछ। ईसाई मत भनेको तपाईँले अभ्यास गर्नुभएको जीवन हो। जबसम्म तपाईँ सधैँ आवश्यक पर्ने र कुनै प्रकारको वित्तीय चमत्कारहरूको अपेक्षा गर्ने शिशुको चरणमा रहनुहुन्छ, तपाईँले अझै ईसाई मत र ख्रीष्टमा तपाईँको उत्तराधिकार बुझ्नुहुने छैन। तपाईँलाई चाहिने कुरा भनेको निरन्तर प्रचुर मात्रामा आपूर्तिको क्षेत्रमा मानसिक क्रसओभर हो। 2 कोरिन्थी 9:8 एएमपीसी अध्ययन गर्नुहोस्। यसले भन्छ, र परमेश्वर सबै प्रकारको अनुग्रह, हरेक लाभ र पृथ्वीको आशिषहरू
तिमीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, जसकारण हरेक कुरामा र हरेक समय सबै कुरा जुन तिमीलाई आवश्यक छ त्यसको लागि तिमी स्वयं सक्षम छ। यति होस् कि जुनसुकै मद्दत वा सहायताको आवश्यकता नपरोस् र हरेक भलाइको काम र भेटी दिनको लागि तिमीसँग धेरै कुरा होस्। यही हो जहाँ तपाईँले कार्य गरेको चाहनुहुन्छ। यो जीवन हो जुन ख्रीष्टले हामीलाई दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले सबै अनुग्रह बनाउनु भएको छ। प्रत्येक पक्ष र पार्थिक आशिषमा प्रशस्त मात्रामा आउँछन्। त्यसकारण म आत्मनिर्भर छु। म एक अविनाशी अक्षय उत्तराधिकारमा जन्म भएको थियो। ख्रीष्ट ममा हुनुहुन्छ र मेरो सबै हुनुहुन्छ। उहाँसँग मसँग सबै कुरा छन्। परमेश्वरलाई धन्यवाद। थप अध्ययनको लागि तपाईँले फिलिपी 4 को 6 पद, पहिलो कोरिन्थी 3 को 21 पद र फिलिपी 4 को 19 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हालेलुया, प्रेज द लॉर्ड। ये सिस्टर है, इनका नाम है मंजू जायसवाल। ये गोरेगांव चर्च से है और मेरे सेल की मेंबर है। इनकी ये गवाही है कि जब ये चर्च नहीं आती थी, मतलब हमें नहीं जानती थी, तब उससे पहले ये काफ़ी बीमार रहती थी और हर हफ्ते ये हॉस्पिटल जाया करती थी और हमेशा इनका पैसे हॉस्पिटल में ही जाता था। लेकिन जब से ये चर्च आने लगी और सेल ज्वाइन किया, परमेश्वर का वचन इनके जीवन में आया, तो इन्होंने अपनी चंगाई को ग्रहण किया और आज ये पूरी तरह से चंगी है और लगातार हमारे साथ चर्च में और सेल में जुड़ी हुई है और वचन को अपने जीवन में लगाकर अपने पूरे परिवार का इन्होंने उद्धार करा। इसमें परमेश्वर का धन्यवाद देती हूँ और पास्टर आइजक सर का भी धन्यवाद देती हूँ। नसोच्नुहोस् कि तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा तपाईँले यस्तो ठुलो काम गर्नुभएको छ कि तपाईँको लागि परमेश्वरको प्रेम सकेको छ। र कहिले पनि हुन नदिनुहोस् कि तपाईँ आफूले आफैलाई बेकार सम्झिनु भएको छ। जब तपाईँ 24 घण्टा प्रेममा चलिरहनु भएको छ, जब 24 घण्टा केमा चलिरहनु भएको छ? परमेश्वरको भरिपूरीमा। प्रेज द लर्ड। यदि तपाईँले उद्धारमा चल्नु छ भने तपाईँले प्रेममा चल्नुपर्छ। प्रेज द लर्ड। त्यसैले प्रेम केवल मौका होइन, प्रेममा तपाईँ एउटा कदम उठाउनुहुन्छ। जस्तै कि परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, तपाईँले केही गर्नुभयो। उहाँले जुन सम्मान परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, जुन मौका परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, त्यही मौका उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले हामीलाई उहाँको सामु बोलाउनु भएको छ। उहाँले जुन उहाँ र हाम्रो बिचको सम्बन्ध टुटेको थियो, त्यसलाई के गर्नुभयो? जोड्नुभयो। ग्लोरी। के को कारणले? प्रेमको कारणले। हालेलुया। बिमारीलाई जानको लागि उहाँको शरीरबाट येशू ख्रीष्टको नाउँमा, अशुद्ध आत्माहरूलाई, दुर्बलताहरूको आत्माहरूलाई, बिमारीमा आउने आत्माहरूलाई आदेश दिँदछु उहाँको शरीरबाट जानको लागि र फेरि नआउनको लागि येशू ख्रीष्टको नाउँमा। साक्षों में लेता हूँ प्रभु, तू है वो साक्षों में लेता हूँ प्रभु। हाँ तू है वो लाज का बाण, तू है वो शारों का दूल्हा, तू है तूफान में मेरी शांति, वो साक्षों में लेता हूँ प्रभु, तू है वो साक्षों में लेता हूँ प्रभु। ओ तेरा धन्यवाद, धन्यवाद जो स्पर्श किया और गले लगा लिया, तेरा और गले लगा लिया, तेरा आनंद दिल को भरता, प्रभु मैं कितना आभारी हूँ।
हालेलुया। Monshai shahotale etali kabagazi yandalo tatambi gizili ishatole etrala ahitala katambre landraga zili tratambraga zalo shatele entali mantale tato kathira labaha. हो परमेश्वर, तपाईँको नाउँ महान छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ करुणामय हुनुहुन्छ, तपाईँ शान्तिको परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो कोही छैन प्रभु। धन्यवाद तपाईँको दयाको लागि, प्रेमको लागि। धन्यवाद हाम्रो जीवनमा पवित्र आत्माको सेवाकाईको लागि। धन्यवाद तपाईँले लेख्नुभएको वचनको ज्ञानको लागि। धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद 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 दिँदछौँ। तपाईँ जस्तो कोही छैन। धन्यवाद दिँदछौँ हाम्रो जीवनलाई सुन्दर बनाउनु भएको लागि, तपाईँको सामर्थ्यले भर्नु भएको लागि। धन्यवाद दिँदछौँ हाम्रो समाजको आँखा खोल्नु भएको लागि। धन्यवाद हामीलाई बढेको ज्ञान दिनुभएको लागि, हामीलाई उच्च उचाइहरूमा लानु भएको लागि। धन्यवाद हाम्रो परमेश्वरको जन पास्टर क्रिस ओयाकोलिमको लागि, जोद्वारा तपाईँले हामीलाई लगातार विजयको जुलुसमा चलाइरहनु भएको छ। हामी भन्दछौँ हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। यो प्रार्थनालाई येशूको नाउँमा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँ बस्न सक्नुहुन्छ। हालेलुया। पढाउन सक्नुहुन्छ महिमा। एकाकालाई भन्नुहोस्, स्वागत छ तपाईँलाई चर्चमा। स्वागत छ तपाईँलाई चर्चमा। तपाईँलाई देखेर खुसी भएको छु। एकाकालाई भन्नुहोस्, तपाईँलाई देखेर खुसी भएको छु। पक्कै खुसी हुनुभएको छ कि? द्याट्स गुड। प्रेज द लर्ड। अघिल्लो पल्ट हामीले बातचित सुरु गऱ्यौँ। येशूको नाउँ धेरै उच्च छ। प्रेज द लर्ड। हामीले तपाईँलाई भन्यौँ कि येशूको नाउँमा सबै सामर्थ छ। हुन्छ, सुरुवात गर्नेछौँ एफएसीको 1 अध्याय र 17 पदबाट। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। नेक्स्ट, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। उसले हामी जान्नेछौँ 17मा कि हाम्रो येशू ख्रीष्टको परमेश्वर जो महिमाको पिता हुनुहुन्छ कि तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। अर्थात् परमेश्वर सबैभन्दा पहिला चाहनुहुन्छ कि हामी उहाँलाई चिनौँ र उहाँलाई जानौँ। एउटा बच्चालाई थाहा हुँदैन कि उसलाई के चाहिन्छ। यदि तपाईँ उसले सोध्नुहुन्छ के चाहियो, तब उनले भन्नेछ, बुबा मलाई 5वटा चक्लेट चाहिन्छ, 6वटा आइसक्रिम चाहिन्छ, 15वटा लेजको प्याकेट चाहिन्छ, 18वटा बिस्कुटको प्याकेट चाहिन्छ। उसलाई थाहा छ बच्चा मर्नेछ। यसै गरी परमेश्वरलाई थाहा छ कि हामीलाई के चाहिन्छ। तपाईँलाई लाग्न सक्छ कि तपाईँलाई रोटीको ठुलो घर चाहिन्छ, तर परमेश्वरलाई थाहा छ कि तपाईँलाई के चाहिन्छ, उहाँको पहिचान। त्यसैले कहिले पनि नबिर्सिनुहोस् कि परमेश्वरले तपाईँबाट के चाहनुहुन्छ। तपाईँलाई लाग्न सक्छ कि तपाईँलाई त्यो चाहिन्छ। ध्यान दिनुहोस्, परमेश्वर हामीभन्दा धेरै बुद्धिमान हुनुहुन्छ। उहाँले हामीलाई भन्दै हुनुहुन्छ कि हामीलाई के चाहिन्छ। हामीलाई के चाहिन्छ? परमेश्वरको पहिचान। एकअर्कालाई भन्नुहोस्, परमेश्वरको पहिचान। परमेश्वरको पहिचान। त्यसैले तपाईँ आफ्नो जीवनमा सबैभन्दा पहिले के खोज्नुहुन्छ? परमेश्वरलाई जान्नलाई खोज्नुहुन्छ। तपाईँले परमेश्वरलाई जान्न चाहनुहुन्छ। कतिजना छन् जसलाई यो सत्यता थाहा छ, सबैभन्दा पहिला परमेश्वरलाई जान्नु छ। कतिजनालाई थाहा छ यो। कतिवटा घरमा बच्चाहरूलाई यो कुरा सिकाइन्छ कि छोरा सबैभन्दा पहिला परमेश्वरलाई चिन। उनीहरूलाई भनिन्छ खेल्छौ कुदछौ भने बन्नेछौ खराब, पढ्नेछौ लेख्नेछौ भने हुनेछौ बुद्धिमान, चर्च गएर समय खेर नफाल। तिमीले किन यो बाइबलमा आफ्नो समय खेर फालिरहेका छौ? रे हाम्रो छोराछोरीलाई समय छैन चर्चमा आउने। ओके, तपाईँले यो बच्चाको जिन्दगी खराब गर्दै हुनुहुन्छ किनकि परमेश्वरले के भन्नुभयो? सबैभन्दा पहिला उसलाई के चाहिन्छ? परमेश्वरको पहिचान। तब उहाँले भन्नुभयो कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। परमेश्वरको लागि धेरै जरुरी छ। र के दुनियाँलाई यो थाहा छ? के मानिसहरूलाई थाहा छ कि उनीहरूको लागि जरुरी के छ? मानिसहरूलाई थाहा छैन, किनभने उनीहरू समाजबाट आएका छन्। समाजले उनीहरूलाई जे भनेको छ त्यसलाई उनीहरूले जरुरी सम्झेका छन्। जसरी बाइबलले भन्दछ, एउटा बच्चालाई ट्रेन गर। तर कतिजना आमाबुवालाई थाहा छ कि आफ्नो बच्चालाई ट्रेन गर, उसको ध्यान राख्नुभन्दा बढी ध्यान राख्नु र ट्रेन गर्नुमा अन्तर छ। तपाईँ केही चिजको ध्यान राख्न सक्नुहुन्छ त्यसलाई ट्रेन नगरिकन।
त्यसैले धेरै मानिसहरू आफ्नो बच्चालाई ट्रेन गर्दैनन्, केवल ध्यान राख्दछन्, ओ हामी उनीहरूको जरुरतहरूको ध्यान राखिरहेका छौँ। बाइबलले भन्दैन कि उनीहरूको जरुरतको मात्र ध्यान राख। बाइबलले के भन्दछ? आफ्नो बच्चालाई ट्रेन गर। यो सबै के हो? परमेश्वरको पहिचान। तर कतिजनालाई यो सत्य थाहा छ? कतिजनालाई थाहा छ उनीहरूलाई के चाहिन्छ? तपाईँलाई रोटी कपडाको घर चाहिँदैन। भन्नुहोस्, तपाईँलाई रोटी कपडाको घर चाहिँदैन? भन्दछु, पिक्चरवालाहरू पनि थाहा छ कि हामीलाई रोटी कपडा र घर चाहिँदैन। आजकल रोटी कपडा र घरको पिक्चर पनि बनाउँदैनन्, किनभने उनीहरूलाई थाहा छ त्यो पिक्चर चल्दा पनि चल्दैन। जब देश स्वतन्त्र भएको थियो तब उनीहरूले पिक्चर बनाएका थिए रोटी कपडा र घरको। ओह महँगो महँगो, महँगाई महँगाई। त्यो समयमा त्यस्तो पिक्चरहरू बनाउँथे, तर अहिले त्यस्तो पिक्चर पनि बनाउँदैनन्। उनीहरूलाई थाहा छ आज मानिसहरूलाई के चाहिन्छ। आधा कपडाको आइमाई, गालीहरू, बेकारका कुराहरू। अब पिक्चरहरू पनि त्यस्तै बनाउँछन्। उनीहरूलाई पनि थाहा छ मानिसहरूलाई रोटी कपडा र घर चाहिँदैन, मानिसहरूलाई चाहिएको छ इन्टरटेनमेन्ट। त्यसले हरेक पिक्चरमा के हालिन्छ? आइटम सङ। उनीहरूसम्मलाई यो थाहा छ, तर के तपाईँलाई थाहा छ? यही कारणले गर्दा हो कि यस्तो पिक्चरहरू बनाउँछन्। उनीहरू पागल छैनन्, उनीहरूलाई थाहा छ मानिसहरूले के चाहिन्छ। यही कारणले गर्दा उनीहरूले पिक्चरहरूमा यी कुराहरू हाल्दछन्। यदि मानिसहरूलाई त्यो चाहिँदैन भने त पिक्चर कसरी हिट हुनेछ त? कि ती पागलहरू हुन् जसले यति धेरै करोडहरू खर्च गरेका छन् पिक्चरहरू बनाउनको लागि? त्यसैले कतिजनालाई थाहा छ कि उनीहरूलाई परमेश्वरको पहिचान चाहिन्छ। अनि हामीलाई रोटी चाहिन्छ, हामीलाई कपडा चाहिन्छ, हामीलाई घर चाहिन्छ, हामीलाई एउटा बच्चा चाहिन्छ, हामीलाई यो चाहिन्छ। तपाईँलाई सबैभन्दा पहिला के चाहिन्छ? परमेश्वरको पहिचान। एकाअर्कालाई भन्नुहोस्, परमेश्वरको पहिचान। के तपाईँलाई थाहा छ यो सबैभन्दा ठुलो सच्चाइ हो जसले तपाईँको पुरा जिन्दगी बदल्न सक्छ? यदि तपाईँले केवल यी कुराहरूलाई गर्न सुरु गर्नुभयो भने। यो त्यो कुरा हो जुन मैले धेरै अगाडि बुझेको थिएँ। इनफ्याक्ट सबैभन्दा पहिलोचोटि बुझेको थिएँ कि मैले परमेश्वरलाई जान्नु छ। मलाई न त रोटी चाहिएको थियो, न कपडा चाहिएको थियो, न त घर नै, किनकि परमेश्वरलाई जानेर मेरो जिन्दगी बन्यो। अनि आजसम्म रोटी कपडा र घर मागेको छैन। यो सब मबाट भएन, किनभने मैले थाहा पाएँ परमेश्वरलाई जाने भने सबै कुरा हुनेछ। किनभने परमेश्वरले मेरो जिन्दगीको लागि यही चाहनुहुन्छ। मलाई रोटी दिन चाहनुहुन्न, कपडा दिन चाहनुहुन्न, घर दिन चाहनुहुन्न। मलाई के दिन चाहनुहुन्छ? मलाई आफ्नो पहिचान। सोचेर हेर्नुहोस्, उसले यो प्रार्थना गर्यो। उसले यो प्रार्थना गरेन कि परमेश्वर। हुन्छ, पढ्नेछौँ 15 पदमा केही देखाउन चाहन्छु। यही कारणले गर्दा म त्यो विश्वासको सुसमाचार सुनेर जुन तिमीहरूमाथि प्रभु येशूप्रति छ सबै पवित्र मानिसहरूमाथि प्रकट छ। प्रकटको मतलब तपाईँलाई थाहा छैन उनीहरूलाई के गरे, हुन यो चाहेको थियो। यसकारण म पनि यो विश्वासको सुसमाचार सुनेर जुन तिमीहरूमाथि प्रभु येशूमा छ त्यो प्रेम जुन सबै सन्तोको लागि छ यो हुनुपर्ने थियो। लभ अनटु अल सेन्ट्स, राइट? थाहा छैन यहाँ कसरी ट्रान्सलेट गरियो। प्रेमवाला लाइन कहाँबाट हरायो? गलत त भनिरहेको छैन नि? के हुनुपर्ने थियो? पढ्नुहोस्। यसकारण म त्यो विश्वासको सुसमाचार सुनेर जुन तिमीहरूमाथि पवित्र येशूमा छ र सब तिमीहरूको प्रेम जुन सबै सन्तहरूको लागि छन्। उसको लागि त्यसको मतलब के हो? लेखेको छ नि त्यहाँ इङ्ग्लिसमा, एन्ड लभ अनटु अल दि सेन्ट्स। थाहा छैन उनीहरूले यहाँ कसरी के गर्यो। र यी जुन विश्वासीहरू थिए उनीहरू धेरै राम्रा विश्वासीहरू थिए। सोचेर हेर्नुहोस्, यी विश्वासीहरू आखिरमा धेरै बढेका थिए। यिनीहरूले के गरेका थिए? प्रेम गर्न सिकेका थिए। कतिजना विश्वासीहरू छन् जो प्रेम गर्न सिकेका छन्। धेरै असल मसीहरू थिए। सोचेर हेर्नुहोस्, त्यो मानिसहरू हुन्छन् लिडरसिपमा र भन्दछन् ओ अरू लिडरले मलाई घृणा गरिरहेका छन्। भन्दछु तपाईँले अझै यहाँ आउन जरुरी छ। उनीहरूलाई लाग्छ सधैँ उनीहरूमा कुनै पोलिटिक्स भइरहेको छ। भन्दछु तपाईँको दिमाग खराब भएको छ। तपाईँलाई लाग्छ कि तपाईँको जीवनमा कसरी राजनीति गरिरहेको छ भने तपाईँको जिन्दगी खराब भएको छ, तपाईँको दिमाग खराब भएको छ, तपाईँ शैतानहरूसँग सहभागिता गर्नुभएको छ। तपाईँलाई थाहा छैन कि तपाईँ शैतानहरूसँग सहभागिता गर्नुभएको छ, तपाईँले शैतानसँग सहभागी गर्नुभएको छ। कसरी चर्चमा तपाईँलाई लाग्छ कि तपाईँमा कसैले राजनीति गरिरहेको छ, तर बाहिर जुन नेताले राजनीति गरिरहेको छ तपाईँले बुझ्नु भएको छैन। प्रेज द लर्ड। चर्चको राजनीति तपाईँले बुझिरहनु भएको छ। वाउ, यस्तो हुन नदिनुहोस्। प्रेज द लर्ड। ठिक छ, यी मसीहरू थिए, उनीहरू के थिए? असल मसीहरू थिए, होइन र? उनीहरूको विश्वासको चर्चा भइरहेको थियो। उनीहरू सबै सन्तहरूसँग के गर्दथे? प्रेम। सोचेर हेर्नुहोस्, उनीहरू बच्चा विश्वासीहरू थिएनन्, उनीहरू थोरै क्वालिटीका विश्वासीहरू थिए। प्रेज द लर्ड। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? फेरि हेर्नुहोस् के लेखिएको छ। यसकारण म पनि त्यो विश्वासको समाचार सुनेर जुन तिमीहरूमा प्रभु येशूमा छ अनि उनीहरूको विश्वासको कहानीहरू कसको कानमा गइरहेको थियो? ऊ जेलमा थियो। याद राख्नुहोस्, उनीहरूको विश्वास धेरै ठुलो थियो। उनीहरूले ठुला कामहरू गरिरहेका थिए। के गरिरहेका थिए? ठुला काम। उनीहरूको विश्वासको गवाईहरू दिइरहेको थियो। पावलले सुनेका थिए, लेखिएको छ त्यहाँ। यसकारण उसको लेख्ने कारण के थियो? हाहा भन्नुहोस्, हाहा हाँस्नुहोस्, हाहा। त्यसैले उसले यो लेटर किन लेख्यो? किनभने उसले सुन्यो कि उनीहरूको विश्वास के भइरहेको छ? बढिरहेको छ। उनीहरू सबै सन्तहरूसँग के गर्दछन्? प्रेम। यी कुराहरू सुनेपछि के प्रार्थना सुरु गर्यो हामी हेर्नेछौँ।
सोचेर हेर्नुहोस्। 16 पद, तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। उसले के सुरु गर्यो? धन्यवाद। मानिसहरूलाई तपाईँ के दिनुहुन्छ? धन्यवाद। सोच्नुहोस्, मण्डलीमा एउटा मेम्बर छ जो सबैलाई प्रेम गर्दछन्। त्यो होइन कि हरेकपल्ट पास्टर मलाई योसँग समस्या छ, पास्टर मसँग योसँग समस्या छ, धन्यवाद दिउँ कि के गरौँ त्यो मेम्बरलाई? त्यो चर्चमा पनि प्रेमसँग रहन सक्दैन। उसलाई हरेकसँग समस्या छ। हरेक दिनहरू पनि भन्छन्, हो पास्टर म चर्च छोडेर जान लाग्यो। भन्दछु कि तपाईँको लागि नै प्रार्थना गर्न जरुरी छ। उनीहरूले हामीलाई ढङ्गसँग राखेनन्। म भन्दछु कि यो लिऊ, उनीहरूसँग भेट। अब उनीहरूलाई मण्डलीमा आएर पनि प्रेम भएन। प्रेज द लर्ड। आहा, केटीको बुवाले 4 चोटि झापा मारे पनि भन्छन् केटी थियौ। अझ पनि बुझेनन् है उसले। केटीले गाली गराए त पनि भन्छन् हे तिमी त कुकुर जस्तो। चर्चमा कसैले तपाईँसँग बोलेन भने तपाईँ चर्च छोड्न तयार हुनुहुन्छ? तपाईँ बच्चा हुनुहुन्छ। थोरै कसैले केही भन्यो भने होइन त भन्दैछु भाडा छोडेर जानुहोस्, पुरा दुनियाँ छोडेर जानुहोस् तपाईँ त। तर म कसैले तपाईँले केही भनेन, साइडमा हो, म यो सडकमा आउने छैन, कसैले घन्टी बजाइदियो, तपाईँ पागल हुनुहुन्छ। तपाईँसँग यस्तो केही भएको छ र? सडकमा जाँदा घन्टी बज्यो भने के तपाईँ सडकमा जान छोड्नुहुन्छ र? अनि तपाईँलाई मण्डलीमा कसैले केही भन्यो, अब म चर्चमा आउँदिनँ, तपाईँलाई प्रार्थना जरुरी छ। इनफ्याक्ट तपाईँको लागि हामीले उपवास गर्नु नपरोस्। प्रेज द लर्ड। किनभने तपाईँ को हुनुहुन्छ? बच्चा विश्वासी। तपाईँलाई परमेश्वरको बारेमा केही थाहा छैन। तपाईँ चर्चमा घमण्ड लिएर आउनुभएको छ। अहिलेसम्म तपाईँको घमण्ड टुटेको छैन। प्रेज द लर्ड। अहिलेसम्म परमेश्वर तपाईँको परमेश्वर बनेको छैन। प्रेज द लर्ड। त्यसले बारम्बार तपाईँ उहाँलाई छोड्न तयार हुनुहुन्छ। कसले भन्न सक्छ परमेश्वरलाई म छोड्न चाहन्छु? मैले कहिले पनि बुझिनँ। कसरी कोही मानिसले सोच्न सक्छन् परमेश्वरलाई छोड्न चाहन्छु? भन्दछु कम अन, हेभ यु गट नट्स? परमेश्वरलाई छोड्न चाहनुहुन्छ त तपाईँ कसरी जिउनुहुनेछ भाइ? प्रेज द लर्ड। हाँस्नुहोस्। त्यसैले जुन यी विश्वासहरू थिए यिनीहरू थोरै असल क्वालिटीका थिएनन् र? बुझ्दै हुनुहुन्छ? उनीहरू सबै सन्तहरूसँग के गर्दथे? सबै सन्तहरूसँग हरेक क्रिस्चियन उनीहरूको लागि के थिए? भाइ। यो होइन कि हरेक क्रिस्चियनहरूसँग म त क्रिस्चियन हो, झापु लगाऊ। उनीहरू यस्तोवाला थिएनन्। उनीहरू वास्तवमै प्रेम गर्दथे। प्रेज द लर्ड। हुन्छ नि, कहिलेकाहीँ कुनै विश्वासी हुन्छ, अर्को विश्वासीले धोका दिन्छन्, विश्वासीले नै धोका दिन्छन्। यस्तोवाला थिएन, उनीहरू असल थिए। प्रेज द लर्ड। र उसले उनीहरूको लागि के गरे? धन्यवाद दिन थामिन्न र आफ्नो प्रार्थनामा तिमीलाई याद गर्ने गर्दछु। उसले प्रार्थना के सुरु गर्यो? प्रेज द लर्ड। अर्को त्यहाँ प्रार्थना पढिरहेका छौँ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा उहाँ अझ पनि के चाहनुहुन्छ? उनीहरूले के पाओस्? परमेश्वरको पहचान। प्रेज द लर्ड। किनभने उसलाई थाहा छ यो लेभलबाट अगाडि जानलाई के चाहिन्छ। फेरि पनि परमेश्वरको पहिचान। तिमीले भनेनन् कि उनीहरूसँग घर आओस्, बङ्गला आओस्, गाडी आओस्। उसले के भन्यो? उनीहरूसँग के आओस्? परमेश्वरको पहिचान। प्रेज द लर्ड। हालेलुया। भन्नुहोस् परमेश्वरको पहिचान। परमेश्वरको पहिचान। तपाईँलाई शैतानले भनिरहेको थियो ओ तिमीलाई घर चाहिन्छ, ओ त्यो प्रार्थना पनि शैतानले तपाईँबाट गर्न सक्छ। धेरैजना मानिसहरू यस्तै प्रार्थनामा लागिरहेका छन्, हामीलाई ठुलो घर चाहिन्छ। तपाईँ गलत प्रार्थना गरिरहनु भएको छ। तपाईँको काम के हुनुपर्ने थियो? परमेश्वरलाई जान्नु। तपाईँलाई यो थाहा छैन। प्रेज द लर्ड। हालेलुया। पाउललाई यो थाहा थियो। पाउलले के भन्दै थियो? प्रार्थना के गर? पहिचान। भन्नुहोस् पहिचान, पहिचान, पहिचान। भन्नुहोस् परमेश्वरलाई जान्नुहोस्, परमेश्वरलाई चिन्नुहोस्। पक्का? हेलो, हुनुहुन्छ के? अहिले नै मैले सकाएँ भने तपाईँलाई मेसेज फाइदा हुन्छ, हुन्न र? धेरै सुनाइदिएँ मैले। यो जानकारी काफी छ छैन र? पुरा जिन्दगी बदल्नको लागि काफी छ। कतिजना तपाईँलाई भनेका छन् कि परमेश्वरलाई जान्नुहोस्। कहिले तपाईँको आमा बुवाले तपाईँलाई बसाउनु भयो, भन्नुभयो कि छोरा हेर दुनियाँमा सबैभन्दा जरुरी छ परमेश्वरलाई जान्नु। कतिको आमा बुवाले गरेका छन् उनीहरूसँग यी कुराहरू। हाँस्नुहोस्। आफ्नो आमा बुवाले तपाईँलाई लाग्दछ कि म उहाँहरूबाट भन्दा खराब छैन, म उहाँहरूभन्दा राम्रो छु, किनभने मलाई थाहा छ तपाईँलाई के चाहिन्छ। म तपाईँलाई भन्दछु बाइबल पढ्नुहोस्, म साँच्चै नै तपाईँको पिता बुबा हुँ। प्रेज द लर्ड। किनभने मलाई चाहिन्छ, मलाई थाहा छ तपाईँहरूलाई के चाहिन्छ। तपाईँको दुश्मन होइन। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् परमेश्वरको पहिचान, परमेश्वरको पहिचान, परमेश्वरको पहिचान। हुनुहुन्छ कि मसँग? कतिजना हुनुहुन्छ? साँचो हो कि झुटो हो? थ्याङ्क यू। नेक्स्ट।
तिमीहरूको हृदयको आँखा उज्यालो होस् र तिमीहरू जान ओ बोय ओ बोय ओ बोय तिमीहरूको हृदयको आँखा के होस् उज्यालो होस् लगातार के भइरहोस् फैलिँदै जाओस् तिमीहरूको समझ के हुँदै जाओस् बढ्दै जाओस् नरोकोस् तिमीहरू मोबाइल फोनमा क्यामेरा के चाहन्छौ 12 MP भन्दा के होस् 15 MP को होस् 20 MP को होस् हामी चाहन्छौँ हाम्रो मोबाइलको ऱ्याम के होस् बढोस् स्पिड बढोस् त्यसरी नै उनीहरूले भनिरहेका छन् तिमी सधैँ के गर प्रकाशलाई भित्र लिँदै जाऊ समाजलाई के गर्दै गर बढाउँदै गर समाजलाई के गर्दै गर बढाउँदै जाऊ यी ती चिजहरू हुन् जुन तपाईँले थाहा हुनुपर्छ कि तपाईँलाई वास्तवमा के चाहिन्छ दुनियाँलाई तपाईँलाई धोका दिन नदिनुहोस् तपाईँलाई ठुलो गाडी चाहिन्छ त्यो सब बेकार हो त्यो सबै तपाईँलाई आउँछ त्यो सबै आउने नै छन् त्यसमा आफ्नो दिमाग नलगाउनुहोस् तपाईँले भन्दछ सुन्दरको वस्तुहरूमा मन नलगाऊ मन केमा लगाऊ परमेश्वरमा जहाँ तपाईँको मन के छ कि परमेश्वरलाई म जानु परमेश्वरको लागि अरू आत्माहरू जितौँ कसरी आफ्नो अफरिङहरू बढाउँ कसरी म आफ्नो पार्टनरसिप बढाउँ परमेश्वर म कसरी यो गरौँ जब यो तपाईँको जिन्दगी हुँदछ तब तपाईँ को हुनुहुन्छ पहिचानमा अगाडि बढ्दै हुनुहुन्छ हालेलुया तिमीहरूको मनको आँखा के होस् ज्योतिमय होस् कि तिमी जान कि उहाँको बोलावटको आशा के हो वाव सन्तहरूमा उहाँको महिमा उत्तराधिकारको सम्पत्ति के हो नेक्स्ट र उहाँको सामर्थ्य जुनमा हामी विश्वास गर्दछौँ कि कति महान छ प्रेज द लर्ड भन्नुहोस् ममा महान सामर्थ्य छ ममा महान सामर्थ्य छ कसले तपाईँलाई तपाईँमा सामर्थ्य भन्ने बताउने छ अहिलेसम्म कसैले तपाईँलाई भनेको छ र तपाईँले यो कुरा भन्नुभयो सरकारले स्कुलको किताबहरूले साथीहरूले कसले तपाईँलाई आजसम्म यो भन्यो कसैले पनि आएर भन्ने छैन कि तपाईँभित्र महान सामर्थ्य छ दुनियाँले त भन्छ तिमी बेकार छौ वृद्ध छौ मूर्ख छौ अनपढ छौ तिमी कुन कामको छौ र गरिब परिवारबाट आएका छौ आफ्नो औकातमा बस That's what they say. How will not I read the Bible? कसरी म बाइबललाई प्रेम नगरौँ प्रेज द लर्ड बाइबलले मलाई भन्दछ त्यो कसैले पनि भन्दैन हालेलुया I love my Bible. I'm in love. मलाई बाइबलसँग प्रेम छ भन्छु ओ बोय कसले यो भन्न सक्छ र उहाँको सामर्थ्य हामीमा हालेलुया बोय उहाँको सामर्थ्य हामीमा जसले विश्वास गर्दछ कति महान छ ओ बोय उहाँको सामर्थ्य कति महान उहाँले भन्नुभयो कति महान छ ती महान जसले येशू ख्रीष्टलाई मरेकाहरूबाट गीत पार्नुभयो यसो तपाईँहरूलाई अघिल्लो पल्ट मैले सिकाएको थिएँ प्रेज द लर्ड उहाँको सामर्थ्य जुन हामीमा विश्वास गर्दछ भन्नुहोस् उहाँको सामर्थ्य जुन हामीमा विश्वास गर्दछ भन्नुहोस् म विश्वास गर्दछु गर्नुहुन्छ के कसजनाले विश्वास गर्नुहुन्छ कसमा येशूमा को हुनुहुन्छ प्रभु तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँभित्र के छ सामर्थ्य छ कि आउनेवाला छ कि आउनेवाला छ कि आउनेवाला छ कि आउनेवाला छ हेलो तपाईँहरू सुन्दै हुनुहुन्छ सोचेर हेर्नुहोस् मानिसहरू खुसी हुँदैनन् पढेर म भन्छु वाह पण्डित कहाँ जानुहोस् पण्डितले भन्दछ अरे र तिमीलाई त राजा बन्ने छौ उनीहरू खुसी हुन्छन् पण्डितजीले भन्नुभयो हाम्रो कुण्डलीमा राजा योग लेखेको छ बच्चाहरूले भन्छन् हाम्रो बच्चाहरूको कुण्डलीमा त राजयोग लेखिएको छ हाम्रो बच्चा एक दिन राजा बन्ने छ खुसी छन् म भन्दछु यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँ राजा बन्नु हुने छैन तपाईँ राजा हुनुहुन्छ द लर्ड हालेलुया र अहिले पनि तपाईँ खुसी हुनुहुन्न पण्डितले भनेका छन् मतलब यहाँ सामर्थ्य आएको छ कि छ र तपाईँ खुसी हुनुहुन्न मानिसहरू कुण्डलीमा भविष्य हेरेर खुसी हुन्छन् आज तपाईँको भविष्य यस्तो छ तपाईँलाई राम्रो हुनेछ भविष्य कसले देखेको छ र परमेश्वरले भन्नुहुन्छ सामर्थ्य छ प्रेज द लर्ड हालेलुया र म यस्तो कुरा पढेर रहँ भन्छन् पास्टर सधैँ किन खुसी हुनुहुन्छ यस्तो कुरा पढेर म कसरी दुखी हुन सक्छु र म यसरी कसरी हिँड्नु र म यसरी हिँड्न सक्दिनँ किनभने म भित्र के छ सामर्थ्य छ प्रेज द लर्ड हेलो भन्नुहोस् म भित्र सामर्थ्य छ कुण्डलीमा लेखेको छैन बाइबलमा लेखेको छ प्रेज द लर्ड कुण्डलीमा पनि के लेखेको छ यो मिल्ने छ प्रेसमा के लेखिएको छ कुन चाहिँ राम्रो छ हुनेवाला कि जुन चाहिँ छ खुसी हुनुहुन्न हाँस्नुहोस् हा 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 भन्नुहोस् म भित्र सामर्थ्य छ म भित्र सामर्थ्य छ हुनेवाला छ त्यसो भए केमा खुसी हुनुपर्छ जुन पाएको छ त्यसमा खुसी हुने कि जुन पाउनेवाला छ त्यसमा खुसी हुने
र आजकल कोही मानिसहरू पनि बाबाजीले भन्नुभएको छ यस्तो हुनेछ। म भन्छु बाबाजीको मैले नै सुनेको छु जुन भइसकेको छ। बुझेको म राम्रो भनिरहेको छु। प्रेज द लर्ड। मेरो मनदेखि भनिरहेको छैन राहु केतुमा शुक्र शनिमा। अरे छोरा हेर हामीले देखिरहेका छौँ तिम्रोमा राहु केतुमा घुसेको छ। म तपाईँलाई यस्तो कुनै धोका दिइरहेको छैन। म जुन लेखेको छ त्यो देखाइरहेको छु। प्रेज द लर्ड हालेलुया। सामर्थ्य भन्नुहोस् सामर्थ्य कि आउनेवाला छ। यिनी तपाईँको कुण्डल तपाईँले देख्दै हुनुहुन्छ देखेको छ कि छैन? तपाईँमा सामर्थ्य छ कि आउनेवाला छ? भन्नुहोस् ममा सामर्थ्य। ग्लोरी। वाउ वाउ वाउ। आई अलवेज थिङ्क विश्वासी यी चिजहरूमा जिउन सुरु गर्छ भने खास तपाईँको 24 घण्टाको यो मनन भएको भए बिहान उठ्ने बित्तिकै तपाईँ भन्दै हुनुहुन्छ ओ म सामर्थ्यले भरेको छु। ओ बोय। हरेक मिनट तपाईँको दिमागमा के आओस् सामर्थ्यले भरेको छु। ओ बोय। कुन चाहिँ जिन्दगी तपाईँ जिउनु हुनेछ? तपाईँको जिन्दगी कति ठुलो हुनेछ? कति महान हुनेछ? हुन्छ अर्को जो उहाँले ख्रिस्टलाई गर्नुभयो उहाँलाई मरेकोबाट जीवित पार्नु भएर स्वर्ग स्थानमा दाहिनेपट्टि बसाल्नु भयो। प्रेज द लर्ड। उहाँले कसलाई बिउताउनु भयो? ख्रिस्टलाई जीवित पार्नु भयो। येशूलाई जीवित पार्नु भयो। कुनै पनि ताकतले येशू ख्रिस्टलाई जीवित हुनबाट रोक्न सकेन। प्रेज द लर्ड। कुनै पनि ताकत सारा शैतान मिलेर येशू ख्रिस्टलाई जीवित हुनबाट रोक्न सकेन। एक दिन थियो इतिहासमा जो भित्र कुनै शैतानको आत्मा थिएन। एक घण्टा थियो जहाँ कोही शैतान दुनियाँमा केही कुरा गरिरहेको थिएन। सबै शैतानहरू येशू ख्रिस्टलाई मरेकाहरूबाट जीवित हुनबाट रोक्न खोज्दथे। एक दिन थियो जब उनीहरू चाहँदैनथे कि येशू के होस् जीवित। सबै शैतानलाई एउटै काम दिएको थियो त्यो दिन। छोरा ध्यान राख है यो मान्छे चाहिँ जीवित हुनु हुँदैन। सबै शैतानहरू त्यो दिन कुनै असाइनमेन्टमा थिएनहरू। तपाईँलाई भन्दैछु बाइबलले यसलाई भनिरहेको छ। सबै शैतानलाई एउटै काम दिएको थियो। कुन चाहिँ काम? येशू ख्रिस्ट मरेकाहरूबाट के हुनु हुँदैन जीवित। सबै शैतान मिलेर पनि येशू ख्रिस्टलाई जीवित हुनबाट रोक्न सकेन। प्रेज द लर्ड। हेलो। र त्यही सामर्थ्य भित्र छ। हालेलुया। यी सबै शैतान मिलेर पनि तपाईँलाई अघि बढ्नबाट रोक्न सक्दैन। प्रेज द लर्ड। हालेलुया। हालेलुया। भन्नुहोस् मलाई केही कुराले पनि अघि बढ्नबाट रोक्न सक्दैन। सोचेर हेर्नुहोस् यी कुराहरू तपाईँलाई थाहा छ भने बिहान दिउँसो बेलुका तपाईँको दिमागमा तपाईँलाई लाग्दैन हो कसैले मेरो जीवनमा कालो जादु लगाएको छ, कसैको म माथि खराब नजर छ, त्यसै कारण यस्तो भइरहेको छ। तपाईँको दिमागमा यस्तो मूर्ख विचारहरू हुँदैन। मूर्ख विचारहरू छैन। लाग्दछ हाम्रो पुरानो जन्मको पाप हो। ओ बाबाले पाप गर्नुभएको थियो लागिरहेको छ हामी हाम्रो पापको कर्महरू भोगिरहेका छौँ। त्यो विचारहरू तपाईँको दिमागमा आउने छैन। जुन दिन तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँभित्र सामर्थ्य छ। प्रेज द लर्ड। हेलो सुन्दै हुनुहुन्छ? भन्नुहोस् म भित्र सामर्थ्य छ कि आउनेवाला छ? राजा बन्नुहुनेछ कि हुनुहुन्छ? कसले राम्रो भविष्य भनिरहेको छ? भन्नुहोस् म राजा हुँ, म राजा हुँ। कसैले तपाईँको तलब बढाओस् नबढाओस् त्यसमा केही फरक पर्दैन। तपाईँ 10,000 को तलब लिएर 1 लाख रुपियाँको पार्टनरसिप गर्नुहुन्छ। मलाई थाहा छ म के भन्दैछु। तपाईँको जिन्दगी तपाईँको तलबबाट होइन। कसैले तपाईँको तलब बढिरहेको छैन, तपाईँ समस्यामा हुनुहुन्छ। कसले भनेको यो? कसले भने तपाईँलाई कि तपाईँको जिन्दगी त्यो तलबबाट हो? त्यो तलब त पैसा हो, पैसा काहरू। त्यो तलबमा तपाईँको दिमाग नलगाउनुहोस्। तपाईँ गरिब हुनुहुन्न न त हुन सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। ख्रिस्टले गर्नुभयो कि उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भएर स्थानमा आफ्नो दाहिने हातपट्टि बसाल्नु भयो। सबै प्रकारको प्रधानता, अधिकार र सामर्थ्य र प्रभुत्वको साथमा सबै प्रकारको प्रधानता। तपाईँ यसलाई बुझ्न चाहनुहुन्छ भने सबै प्रकारको प्रधानता जसलाई पढ्नेछौँ एएमपीसीबाट। एएमपीसी 21 पद। प्रधानता बुझिँदैन कि प्रधानताको मतलब के हो यहाँ? फार अबभ अल रुल एन्ड अथोरिटी। धेरै माथि भन्नुहोस्, धेरै माथि। धेरै माथि। उनीहरूले धेरै माथि हटाएको छ। उनीहरूले यहाँ के गरेको छ? बसाल्नु भयो, माथि बसाल्नु भयो। बाइबलले के भन्दैछ? धेरै माथि, धेरै माथि, धेरै माथि सबै शासन र अधिकारहरूको। प्रेज द लर्ड। हालेलुया। सोचेर हेर्नुहोस् प्रधानताको मतलब तपाईँले बुझ्दै हुनुहुन्छ? प्रधानताको मतलब के हो? त्यसले भन्छन् ओ उसले के गर्यो? सबै शासन र अधिकार र प्रभुत्व र सामर्थ हरेक त्यो नाम माथि बसाल्नु भयो। हरेक उपाधिहरू माथि जो कसैलाई दिन सकिन्छ, यो युगमा मात्र होइन तर आउनेवाला युगमा पनि। प्रेज द लर्ड। हालेलुया। हालेलुया। सोचेर हेर्नुहोस् कि तपाईँ कति सामर्थ्यशाली हुनुहुन्छ। अझै पनि तपाईँले बुझ्नु भएन भने आउनुहोस् हेर्नेछौँ।
ह्युज ट्रान्सलेसनबाट यहाँ अर्को एउटा राम्रो वर्ड छ जुन म हेर्न चाहन्छु, जहाँ रुल लेखेको छ। के लेखेको छ? रुल धेरै महत्त्वपूर्ण चिज हो, केवल शब्द होइन। यो रुल र अथोरिटीको शब्द धेरै ठुलो छ। के भन्यो? सारा अधिकार र सबै शासनको धेरै माथि, धेरै शासनको धेरै माथि, सारा शासनको धेरै माथि उहाँले के कुरा गर्दै हुनुहुन्छ? शासन पनि अनि जुन आज्ञाहरूबाट शासन गरिन्छ तिनीहरू माथि पनि। प्रेज द लर्ड, धेरै ठुलो कुरा हो। तपाईँले यो बुझ्नुहुन्छ भने भनेको छ धेरै सबै शासन, सबै शासन। तपाईँलाई थाहा छैन होइन सरकारले शासन कसरी गर्छ? नियम बनाएर। के बनाएर? उहाँले भन्दै हुनुहुन्छ न त तिमी केवल सरकार भन्दा माथि छ, येशू ख्रीष्ट न त केवल सरकार भन्दा माथि हुनुहुन्छ, त्यो आज्ञाहरू भन्दा माथि पनि हुनुहुन्छ जुनद्वारा शासन गरिन्छ। भनेको छ फार अल रुल, फार अबभ अल रुल। न त केवल सरकार, त्यो सरकार जसले आज्ञा दिन्छ त्यो भन्दा माथि पनि को छ? येशू ख्रीष्ट। प्रेज द लर्ड। त्यहाँ वेस्ट ट्रान्सलेसनमा लेखेको छ ओभर एन्ड एबभ एभ्री गभर्नमेन्ट। ओ हालेलुया। हरेक सरकार भन्दा माथि, भन्नुहोस् हरेक सरकार भन्दा माथि को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। प्रेज द लर्ड। भन्नुहोस् हरेक सरकार भन्दा माथि येशू ख्रीष्ट हुनुहुन्छ। हरेक नियम भन्दा माथि येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँहरू सुन्दै हुनुहुन्छ? भन्नुहोस् हरेक नियम भन्दा माथि येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले भन्नुहुने छैन कि उनीहरूले मनाही गर्यो सुसमाचार सुनाउनलाई। सुसमाचार सुनाउने नियम तपाईँलाई कसले दिनुभएको छ? येशू ख्रीष्टले। अब कसले भन्छ कि हामी सुनाउन सक्दैनौँ? हामी सुनाउन सक्छौँ, किनभने हामीसँग जुन नियम छ त्यो उनीहरू भन्दा महान छ। प्रेज द लर्ड। हालेलुया। तपाईँहरू सुन्दै हुनुहुन्छ? तपाईँलाई यी चिजहरू थाहा छ भने यी चिजहरू धेरै जरुरी छ ताकि तपाईँलाई थाहा होस् कि तपाईँले आफ्नो विश्वास कहाँ लगाउन सक्नुहुन्छ। जसरी तपाईँको मोबाइल फोन तपाईँलाई थाहा छैन भने तपाईँको मोबाइल फोनले के गर्न सक्छ, आफ्नो मोबाइल फोनबाट त्यो गर्न सक्नुहुने छैन, किनभने तपाईँलाई थाहा छैन तपाईँको मोबाइलले के गर्न सक्छ। यी तपाईँलाई थाहा छैन यो शासन के हो, यो शासन कति ठुलो छ। फार अबभ अल रुल, अल रुल, सबै शासन भन्दा माथि, त्यो आज्ञाहरू भन्दा पनि माथि, जसद्वारा शासन गरिन्छ। को हुनुहुन्छ? येशू ख्रीष्ट। प्रेज द लर्ड। हालेलुया। लेट्स गो ब्याक। बसाउनु भयो कि बसाल्नेवाला हुनुहुन्छ? कतिलाई लाग्छ बसाल्नेवाला हुनुहुन्छ? बसाल्नु भइसक्यो कि बसाल्दै हुनुहुन्छ? यानि येशू ख्रीष्ट बसिरहनु भएको छ। प्रेज द लर्ड। अगाडि बढ्नेछौँ। सबै कुरा उहाँको पाउमुनि पार्नुभयो र उहाँले सबै वस्तुहरूलाई दिस इज ह्युज। यो बुझ्न गयो भने म योभन्दा बाहिर कहिले पनि निस्कन सक्दिनँ होला। जहाँ पुग्नु पर्ने छ त्यहाँ पुग्नुपर्छ, होइन कि जहाँ पुग्नु पर्ने छैन त्यहाँ जाउँ। सबै कुरा उहाँको पाउमुनि पार्नुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। नेक्स्ट, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो। तपाईँको प्रश्न छ पास्टर यो सबै कसले गर्नुभयो? येशू ख्रीष्टको लागि। तपाईँले भन्नुभयो येशू ख्रीष्ट बस्नु भएको छ, अब मेरो के? हेलो, योबाट मैले के पाइरहेको छु? येशू ख्रीष्ट बस्नु भएको छ, म के गरौँ? येशू ख्रीष्ट सबै सरकार भन्दा माथि हुनुहुन्छ, तब म के गरौँ? यसमा मलाई के फाइदा छ? म कहाँ छु? प्रेज द लर्ड। म कहाँ छु? हुन्छ, दोस्रो अध्याय पहिलो पद। उहाँले तिमीहरूलाई पनि, भन्नुहोस् उहाँले तिमीहरूलाई पनि, खुसी भएर भन्नुहोस् तिमीहरूलाई पनि, भन्नुहोस् मलाई पनि। अहिलेसम्म हामी कसो कुरा गरिरहेका थियौँ? येशूको। अब उहाँले कसो कुरा सुरु गर्नुभयो? मेरो र तपाईँको। होइन हामी पनि आयौँ, भन्नुहोस् हामी पनि आयौँ। अहिलेसम्म कसको कहानी चलिरहेको थियो? येशूको। अब को आइपुग्यो? हामी। तपाईँ देख्नुभयो? यहाँ कतिजनाले देख्दै हुनुहुन्छ? आफूलाई देख्दै हुनुहुन्छ? तपाईँको इन्ट्री भएको छ कि छैन? आफ्नो इन्ट्री हेर्नुहोस्। उहाँले तिमीहरूलाई पनि जीवित पार्नुभयो। प्रेज द लर्ड। जीवित गर्नुभयो। भन्नुहोस् म जीवित छु, म जीवित छु, म जीवित छु। जीवन म भित्र काम गरिरहेको छ। भन्नुहोस् जीवन म भित्र काम गरिरहेको छ। म जीवित छु, म जीवित छु। ओ हालेलुया। ओ गॉड, इट्स सो बिग। म जीवित छु। भन्नुहोस् म जीवित छु। एकजनाले भन्छन् दाजु के गर्ने, अब त हामी जिउँदो छौँ, जिउँदो त छौँ तर मरेका छौँ। तपाईँ कुन चाहिँ विश्वासी हुनुहुन्छ? अब के भन्ने, केही बचेको नै छैन, केवल मर्ने पर्खाइमा छौँ, मृत्यु पनि आउँदैन खोइ। र बाइबलले के भन्दछ? तपाईँ जीवित हुनुहुन्छ। प्रेज द लर्ड। भन्नुहोस् म जीवित छु, म जीवित छु। सोचेर हेर्नुहोस्, यदि तपाईँ 24 घन्टा बोल्दै हुनुहुन्छ भने तपाईँसँग जोडिनु भएको हरेक कुरामा के आउँछ? जीवन। यदि तपाईँ नुहाएर आउनु भएको छ, यदि तपाईँले आफूलाई पुछ्नु भएन भने, तपाईँले फोन समात्नु भने फोनमा के आउँछ? के आउँछ? जोडसँग भन्नुहोस् न, के आउँछ? कोही माथि हात राख्यो के आउँछ? प्लेट समात्नु भयो के आयो? ग्लास समात्नु भयो त्यसमा के आयो? यदि तपाईँलाई थाहा छ तपाईँभित्र जीवन छ, हरेक कुरामा तपाईँबाट के आउँछ? जीवन। हालेलुया। प्रेज द लर्ड। हालेलुया।
कम्प्युटरमा के आउनेछ? जीवन। फोनमा के आउनेछ? जीवन। कपडामा के आउनेछ? जीवन। प्लेटमा के आउनेछ? जीवन। प्रेज द लर्ड। भन्नुहोस् म जीवित छु, म जीवित छु। सुन्दै हुनुहुन्छ तपाईँ? तपाईँ उदास जिउन सक्नुहुन्न। ओ थाहा छैन आज के भयो, जिन्दगीले तपाईँलाई के गर्यो, जिन्दगीले तपाईँलाई केही गरेन। तपाईँ त मृत्युले जितेर आउनुभयो। प्रेज द लर्ड। तपाईँले मृत्युलाई हराउनु भयो। सुन्दै हुनुहुन्छ तपाईँ? र तपाईँ जिन्दगीदेखि समस्यामा हुनुहुन्छ। तपाईँले मृत्युलाई हराउनु भयो। तपाईँ जिन्दगीसँग किन समस्यामा हुनुहुन्छ? प्रेज द लर्ड। तपाईँ त जीवित हुनुहुन्छ। तपाईँ भित्र के छ? जीवन छ। तपाईँ मृत्युले जितेर आउनु भएको छ। मृत्युले तपाईँलाई जीवित हुनबाट रोक्न सकेन। जस्तो यहाँ के लेखिएको छ? उहाँले तिमीहरूलाई पनि जीवित पार्नुभयो। प्रेज द लर्ड। यदि येशू सबै शैतान येशू ख्रीष्टलाई जीवित हुनबाट रोक्न सकेन भने त्यसरी नै सबै शैतानले तपाईँलाई जीवित हुनबाट रोक्न सक्दैन। हालेलुया। आज कुन चाहिँ शैतान छ जसले तपाईँको जीवनमा ताण्डव मचाइरहेको छ? त्यसलाई भगाउनुहोस् येशूको नाउँमा। हालेलुया। आहा, हे, सबै शैतान मिलेर तपाईँलाई जीवित हुनबाट रोक्न सकेन। आज कुन चाहिँ शैतान छ जसले तपाईँलाई समस्यामा पार्न सक्छन्? तपाईँ किन हार्नुभयो? किन तपाईँले मान्नुभयो? तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँ सबै शैतानहरूलाई हराएर के हुनुभएको छ? जीवित। प्रेज द लर्ड। आहा, हाँस्न सक्नुहुन्छ। हा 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 हा। ग्लोरी। त्यसले भन्छ तपाईँ कराउँदै हुनुहुन्छ। म त कराउँछु किनभने म भित्र सामर्थ धेरै छ। प्रेज द लर्ड। मानिसलाई 10,000 को लटरी लाग्छ। मैले मृत्युले जिते। भन्नुहोस् म को हुँ? प्रेज द लर्ड। मैले कसलाई हराएको छु? मृत्युलाई। तपाईँ चाहनुहुन्छ म शान्त बस्छु? मबाट हुन सक्दैन। प्रेज द लर्ड। सबैले भन्छन् मृत्यु त सबैलाई आउँछ र म मृत्युलाई जितेर आएको छु। प्रेज द लर्ड। तपाईँलाई थाहा छ म कति खतरनाक छु? ग्लोरी। यो सत्यतालाई जानेर म उदास बसौँ? जस्तो कि कसैले मलाई थप्पड हान्यो, मैले जिन्दगीलाई चुस्यो। कमन कमन, मैले मृत्युलाई जितेर आएको छु। प्रेज द लर्ड। हालेलुया। डक्टरले भन्यो एड्स छ। म भित्र जीवन छ। प्रेज द लर्ड। एड्स छैन, क्यान्सर छैन, डायबिटिज छैन। म भित्र के छ? जीवन छ। ग्लोरी। भन्नुहोस् म भित्र जीवन छ। म भित्र जीवन छ। यो त्यो काम हो जुन तपाईँ घरमा गर्नुहुन्छ, सडकमा हिँड्दाखेरि गर्नुहुन्छ। मूर्ख सोच्नलाई तपाईँसँग समय नै छैन। हालेलुया। उहाँले तपाईँलाई पनि जीवित पार्नुभयो। आउनुभयो? आउन बाँकी छ। आउनुभयो? कसलाई जीवित पार्नुभयो? जस्तै कसलाई जीवित पार्नुभयो? उहाँले कसलाई पहिला जीवित पार्नुभयो? तपाईँ शैतानले उहाँलाई रोक्न सकेन, तपाईँलाई पनि रोक्न सक्दैन। त्यो समयको सरकारको शिर येशू ख्रीष्टलाई बाहिर आउनबाट रोक्न सकेन। त्यहाँ उनीहरूले सैनिकहरूको के लगाएको थियो? त्यहाँ सैनिकहरूको टुक्रा थियो। हरेक घन्टा चाहिँ ऊ बस्दथ्यो। ऊ 4-4 लोकको सेना थियो, त्यो बस्दथ्यो कि कोही येशू ख्रीष्टलाई जीवित नपारोस्। केही पनि गर्न सकेन। प्रेज द लर्ड। हालेलुया। तपाईँ सुन्दै हुनुहुन्छ? उनीहरूले जतिसुकै नियम बनाओस्, चर्चले अगाडि बढ्नबाट रोक्न सक्दैन। प्रेज द लर्ड। हालेलुया। चर्च अगाडि बढ्नेछ। भन्नुहोस् चर्च अगाडि बढ्नेछ। चर्च अगाडि बढिरहेको छ। चर्च अगाडि बढिरहेको छ। मलाई थाहा छैन चर्च यति धेरै ताकतवार छ। चर्च जागिसकेको छ। प्रेज द लर्ड। चर्चले आफ्नो ताकत थाहा छ। प्रेज द लर्ड। हालेलुया। तपाईँको नियमहरूबाट हामी डर्नेवाला छैनौँ। हामीसँग के छ? येशूको नाम जुन हरेक सरकारहरू भन्दा माथि छ। ग्लोरी। हालेलुया। तपाईँको हुनु छ हामीलाई थाहा छैन, हामीसँग के छ हामीलाई थाहा छ। प्रेज द लर्ड। हालेलुया। उहाँले तपाईँलाई पनि जीवित पार्नुभयो जुन आफ्ना अपराध र पापहरूबाट मरेका थियो। तपाईँलाई थाहा छ कि येशू ख्रीष्टमा आउनुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? अपराध र पापहरूको कारण मर्नुभएको थियो। नेक्स्ट। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानका अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। पहिला तपाईँ को अनुसार चल्दै हुनुहुन्थ्यो? शैतान अनुसार। यही कारणले गर्दा हो कि हरेकले नयाँ गरी जन्मन आवश्यक छ। यदि कोही मानिस नयाँ गरी जन्मेको छैन भने कोद्वारा चलिरहेको छ? शैतानद्वारा। तपाईँ परिवारमा हुनुहुन्छ, तपाईँ नयाँ जन्माउनु भएको छ, तपाईँको श्रीमान नयाँ जन्मेको छैन, तपाईँको श्रीमान कोद्वारा चलेको छ? शैतानद्वारा। लडाइँ हुनेवाला छ। किनभने जुन मानिस येशूमा छैन त्यो कोद्वारा चलिरहेको छ? शैतानद्वारा। लेखेको छ यहाँ जुनमा संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार। के लेखेको छ यहाँ? कसको नाम हो? शैतानको। बुझ्नुभयो? शैतानलाई के भनिन्छ? हावाको हाकिम। यो शैतानको नाम हो। त्यहाँ आकाशको अधिकारको हाकिम शैतानलाई यो भनिन्छ। शैतानको यो गुण हो, शैतानको यो टाइटल हो। आकाशको अधिकारको हाकिम।
अर्थात् त्यो आत्मा अनुसार, ठिक छ, शैतानी आत्मा, ख्रिस्ट विरोधी आत्मा, के आत्मा? ख्रिस्ट विरोधी आत्मा अनुसार चलिरहेको थियो, जहिले पनि आज्ञा नमान्नेवालामा छ। प्रेज द लर्ड, हालेलुया। अहिले बुझ्दै हुनुहुन्छ? त्यही कारणले हो कि हामीलाई के सुनाइन्छ? सुसमाचार। तपाईँले आफ्नो परिवारलाई पहिला के सुनाउनु छ? सुसमाचार। साथीहरूलाई के सुनाउनु छ? सुसमाचार। तपाईँले उहाँहरूलाई के दिनुभएको छ? जीवन। प्रेज द लर्ड। नेक्स्ट, यिनीमध्ये हामी सबै पनि पहिला शरीरको लालसामा दिन बिताउँदथ्यौँ, शरीर र मनको इच्छा पुरा गर्दथ्यौँ, आफ्ना पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ कि मानिसता हामी स्वभावले क्रोधका सन्तान थियौँ। चौथो, तर परमेश्वर, भन्नुहोस् तर परमेश्वर, भन्नुहोस् तर परमेश्वर, तर परमेश्वर, भन्नुहोस् तर परमेश्वर, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, कृपामा धनी हुनुहुन्छ, कृपामा धनी हुनुहुन्छ। तर परमेश्वरले केही गर्नुभयो। प्रेज द लर्ड। हामी कहाँ थियौँ? अन्धकारमा थियौँ, पापमा मरेका थियौँ, संसार अनुसार चलिरहेका थियौँ, शैतान अनुसार चलिरहेका थियौँ। र परमेश्वरले हामीलाई त्यसरी छोड्नु भएन, परमेश्वरले केही गर्नुभयो। प्रेज द लर्ड। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्ना महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। के गर्नुभयो? हुन्छ, हामी अगाडि हेर्नेछौँ। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। प्रेज द लर्ड, हालेलुया। भन्नुहोस्, म जीवित छु, म जीवित छु। तपाईँ जीवित कहिले हुनुभएको थियो? जुन दिन ख्रिस्ट जीवित हुनुभयो, त्यो दिन तपाईँ जीवित हुनुभएको थियो। प्रेज द लर्ड, हालेलुया। तपाईँ भन्नुहुन्छ कि हो येशू ख्रिस्ट मेरो प्रभु हुनुहुन्छ, तपाईँभित्र के काम गरिरहेको छ? जीवन। तपाईँले पनि के गर्नुभयो? सारा शैतानहरूलाई हराउनु भयो। प्रेज द लर्ड। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ, अझै सुन्दर चलिरहेको छ। तब हामी अपराधहरूको कारण मरेका थियौँ, हामीलाई ख्रिस्टसँगै, भन्नुहोस् ख्रिस्टसँगै, इम्पोर्टेन्ट चिज हो, ठिक छ, याद गर्नुहोस्, अर्को वचनमा काम लाग्छ। भन्नुहोस् ख्रिस्टको साथ कि अलग? साथ कि अलग? ओके, हुन्छ। नेक्स्ट, उहाँसँगै हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भयो। प्रेज द लर्ड। म कोसँग बसेको छु? ख्रिस्टसँगै। ख्रिस्ट कहाँ बस्नु भएको छ? स्वर्गीय स्थानहरूमा, सबैभन्दा माथि। यानी म पनि कसको माथि बसेको छु? सबैहरूभन्दा माथि। प्रेज द लर्ड, हालेलुया। म पनि सबैभन्दा माथि बसेको छु, किनभने उसले के भन्यो? ख्रिस्टको साथ। ख्रिस्टको साथ के गर्नुभयो? बिताउनु भयो। येशू ख्रिस्टको साथमा उठाउनु भयो, स्वर्गीय स्थानहरूमा उहाँसँगै बसाल्नु भयो। कि बसाउनेवाला हुनुहुन्छ? कि बसाउनेवाला हुनुहुन्छ? बसाउनेवाला हुनुहुन्छ। भन्नुहोस्, कसैले एक दिन प्रभुले हाम्रो जिन्दगी बदल्नु हुनेछ। भन्छु त्यो दिन पहिला आइसकेको छ। तपाईँको जिन्दगी त्यही दिन बदलेको थियो जुन दिन तपाईँ केमा आउनुभयो? ख्रिस्टमा आउनुभयो। अब तपाईँले बदलिएको जीवनको हिसाबले जिउनु छ। प्रेज द लर्ड, हालेलुया। सुन्दै हुनुहुन्छ? तपाईँ कहाँ बस्नु भएको छ? धेरै माथि। भन्नुहोस् धेरै माथि, धेरै माथि, धेरै माथि। भन्नुहोस्, म धेरै माथि बसेको छु। यदि पानी परेको छ भने, यदि तपाईँको घर ग्राउन्ड फ्लोरमा छ भने तपाईँ रुनु हुनेछ। अरे भाइ, किन यस्तो हुँदैछ बाबा? पानी थाम न, थाम। तिमी आफै नै थाम न। इच्छा पनि दिनु छ। आज राति के कुनै कुरा छैन? थोरै सुत न, यतिकै तैरेर बस्छौ। आज राति सुत्नु भने भोलि बिहान के भेट्नु हुनेछ? तैरिँदै हुँदै। बुझ्नुभयो? याद छ? जसो घर चाहिँ जमिनमा छ, तपाईँ 7औं तल्लामा बस्नुहुन्छ भने के गर्नुहुनेछ? उल्टो पानी उगाउनु हुनेछ। पर तलवालामा भएकाहरू यतिकै खडा छन् र खानदान भाँडाहरू लिएर खडा छन्। माथि के गर्नुभएको छ? मजा लिइरहनु भएको छ। त्यो बासना आइरहेको छ, क्या हावा चलिरहेको छ। तल्लावालाहरू चाहिँ समस्यामा छन्। प्रेज द लर्ड। महँगाइले तलवालाहरू समस्यामा छन्, तर तपाईँ समस्यामा नपर्नुहोस्। प्रेज द लर्ड, हालेलुया। तपाईँ कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ। प्रेज द लर्ड। कहाँ हुनुहुन्छ? माथि। तपाईँ तल हुनुहुन्न। प्रेज द लर्ड। तपाईँ कहाँ हुनुहुन्छ? भन्नुहोस्, म माथि छु, म माथि छु। र उहाँसँगै हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नु भयो। यदि 7औं तल्लामा तपाईँ हुनुहुन्छ, फायर ब्रिगेडलाई फोन गर्दै हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ तपाईँ? किन फोन गर्दै हुनुहुन्छ? पानी परेको छ, हामीलाई त्रास भएको छ, हाम्रो 5औं के भएको छ? आज 7औं माला। कल दिउँ कि तिमीलाई? 7औं मालाले बचाउँछ। कसले? तपाईँ मात्रै के हो? कस्टमरलाई बचाउनुहोस्। के म तपाईँलाई बचाउँ? तपाईँ जति धेरै माथि हुनुहुन्छ। प्रेज द लर्ड।
भन्नुहोस् म माथि बसेको छु, बस्नेवाला हुनुहुन्छ। कोसँग बस्नु भएको छ? क्रिस्टसँग। कसको साथमा? मैले भनेको छु, यदि कसैले तपाईँलाई आएर भन्छ मैले स्वर्गको दर्शन देखेको छु, यीशु ख्रीष्ट परमेश्वरको साथमा बस्नुभएको थियो, उहाँको साथमा हामी बसेका थियौँ भन्दैछु, तपाईँले गलत स्वर्ग देखाउनु भएको छ। ठिक छ, हामी उहाँको साथमा छौँ, मतलब हामी उहाँभित्र छौँ। ठिक छ, साथको मतलब के हो? भित्र। के हो? भित्र। बाइबलले भन्दछ ख्रीष्ट ममा। के भन्दछ बाइबलले? ख्रीष्ट ममा। कसमा? ममा। भाषाको सीमा छ, त्यही भएर यो युज गर्नु पर्यो। प्रेज द लर्ड। उहाँले के भन्न चाहनुहुन्थ्यो? उहाँभित्र। जब येशू मर्नुभयो हामी उहाँभित्र थियौँ। जब येशू जीवित हुनुभयो हामी उहाँभित्र थियौँ। जब येशू ख्रीष्ट सिंहासनमा बस्नुभयो हामी उहाँभित्र थियौँ। प्रेज द लर्ड। किनभने सबै कुरा केबाट आएको छ? परमेश्वरबाट। येशूको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हालेलुया, ग्लोरी। तपाईँ सुन्दै हुनुहुन्छ? जो तपाईँ को भित्र हुनुहुन्छ? पिताजीको भित्र हुनुहुन्छ नै हुनुहुन्न र? बाहिर आउनुभन्दा अगाडि को भित्र हुनुहुन्थ्यो? तपाईँको बुबा को भित्र हुनुहुन्थ्यो? हजुरबा भित्र। हजुरबा को भित्र हुनुहुन्थ्यो? तिजी हजुरबा भित्र। त्यसैले हामी सबै आउनुभन्दा अगाडि को भित्र थियौँ? परमेश्वर भित्र। प्रेज द लर्ड। त्यसैले येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ भने म कहाँ छु? कि छेउमा? कहाँ छु? छेउमा, सिंहासनमा। प्रेज द लर्ड। हालेलुया, हालेलुया। मत्ती 18:19 फेरि म तिमीहरूलाई भन्दछु, यदि तिमीहरूमध्ये 2 जना, ओ हालेलुया, भन्नुहोस् 2 जना, तिमीहरूमध्ये 2 जना मेरो नाम लेखेको छ कि? पक्का मेरो लेखेको छ नि, होइन? यो होइन कि जब पास्टरले प्रार्थना गर्छ तब मात्र बदलने छ, लेखेको छैन। यहाँ त लेखेको छैन। के लेखेको छ र? अब के हुन्छ जब तपाईँले फोन गर्नु भएर म नुहाउँदै थिएँ, म कस्तो फोन बनाऊ कि म त्यसलाई झुन्ड्याएर नुहाउँ? तब के हुन्छ जब मैले तपाईँले फोन गर्नु मैले उठाउनु भएन, तब तपाईँ के गर्नुहुन्छ? प्रेज द लर्ड। हालेलुया। तपाईँ के जब म छैन? त्यो कारणले गर्दा हो कि तपाईँले सधैँ त थाहा हुनुपर्छ। प्रेज द लर्ड। फेरि म तिमीहरूलाई भन्दैछु, तिमीहरूमध्ये 2 जना, तिमीहरूमध्ये 2 जना, तिमीहरूमध्ये 2 जना, तिमीहरूमध्ये 2 जना पृथ्वीमा कुनै कुरामा जुनसुकै, बुझ्नुभयो नि, ब्ल्याङ्क चेक, तिमीहरूमध्ये 2 जना पृथ्वीमा। ध्यान दिनुहोस्, उहाँ कोसँग कुरा गर्दै हुनुहुन्थ्यो? तिनीहरूसँग जसले विश्वास गर्दछ। त्यसैले अविश्वासीहरूको लागि होइन। कसको लागि हो? विश्वासीहरूको लागि। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये 2 जना पृथ्वीमा, को माथि? कि स्वर्गमा? यो नियम कहाँ चल्छ? स्वर्गमा चल्दैन। ठिक छ, त्यसैले तपाईँ स्वर्गमा गएर यो प्रार्थना गर्नु जरुरी छैन। प्रेज द लर्ड। यो नियम कहाँ चल्छ? पृथ्वीमा। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये 2 जना पृथ्वीमा कुनै कुरामा सहमत भएर केही माग्यौ भने, केलाई माग्यौ भने? कुरालाई माग्यौ भने भन्दै हुनुहुन्छ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये 2 जना पृथ्वीमा कुनै कुरामा सहमत भई एकमन भएर माग्यौ भने त्यो स्वर्गमा मेरो पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। प्रेज द लर्ड। मैले भन्दै हुनुहुन्छ 2 माने एक साथ छ, त्यसले कति धेरै कुराहरू गर्न सक्छ। त्यही कारणले गर्दा हो कि यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँ आशिषित हुनुहुन्छ। किनभने तपाईँ 2 जना मिलेर के गर्न सक्नुहुन्छ? प्रार्थना। मानिसहरूलाई थाहा छैन उनीहरू 2 जना के गरिरहेको थियो? लडिरहेको थियो। बिहान दिउँसो बेलुका 2 महिनाको विवाहमा सयपल्ट झगडा गर्यो। मैले भने एकपल्ट प्रार्थना त गर। प्रेज द लर्ड। 2 मानिस, कति मानिस? 2 जना। एक्लैले गर्न सक्दैन, उनीहरू 2 जना मिलेर गर्न सक्छ। त्यसरी तिमीलाई भन्दैछु, यदि तिमीहरूमध्ये 2 जना पृथ्वीमा केही कुराको लागि, जुनसुकै कुराको लागि, सुन्दै हुनुहुन्छ? यदि घरको भाडा छैन भने रुनुको ठाउँमा मान्छेमाथि हात समात्नुहोस्। के हुनुहोस्? एक मनको। के हुनुहोस्? एक मनको। किनभने परमेश्वरले के गर्नुहुनेछ? सहायता गर्नुहुनेछ। माग्नुहुन्छ भने येशू ख्रीष्टको नाउँमा। परमेश्वर तपाईँको वचनले भन्दछ, ओ चिन्ता नगर, तिमी के खान्छौ, के पिउँछौ, कहाँ रहन्छौ, के लाउँछौ। प्रभु तपाईँलाई धन्यवाद, यो घरको भाडा हामीसँग छ र केही कुरा कमी हुने छैन येशू ख्रीष्टको नाउँमा। आमीन। म्याटर के भयो? सेट। सोचेर हेर्नुहोस्। यदि तपाईँ सेलर हुनुहुन्छ, तपाईँको सेल बढेको छैन, एक मेम्बरलाई बोलाउनुहुन्छ जुन तपाईँ जस्तै हुनुहुन्छ, जो सेललाई चाहिँ बढाउन चाहन्छ। यी 2 जना हात समातेर प्रार्थना गर्नुहुन्छ। त्यो सेलमा तपाईँलाई धेरै मानिस हुनेछन् जुनलाई तपाईँ भन्नुहुन्छ सबैको नाम लेख्नुहोस्। भन्नुहुन्छ सोहन आउँदैछ येशू ख्रीष्टको नाउँमा, मोहन आउँदैछ येशू ख्रीष्टको नाउँमा, ललिता आउँदैछ येशू ख्रीष्टको नाउँमा, कविता आउँदैछ येशू ख्रीष्टको नाउँमा, रामवती आउँदैछ येशू ख्रीष्टको नाउँमा, टमाटरलाल आउँदैछ। तपाईँ सबैको नाम लेखेर के गर्दै हुनुहुन्छ? बोलाउँदै हुनुहुन्छ। कसको नाउँमा? येशूको नाउँमा। तपाईँलाई थाहा छैन तपाईँ योसँग के गर्न सक्नुहुन्छ? येशूको नाउँमा कति धेरै सामर्थ। तपाईँले के बदल्न सक्नुहुन्छ?
प्रेज द लर्ड। लेखिएको छ, फेरि म तिमीहरूलाई भन्दछु तिमीहरूमध्ये 2 जना के चाहिन्छ, 2 जना कि 5 जना, 2 कि 5, 2 एउटा अरू चाहिन्छ जसले तपाईँ जसरी येशूलाई विश्वास गर्दछ। जसले तपाईँ बसेर के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। 2 जनाको मन के हुनुपर्छ, एक जस्तै। 2 जना मिलेर के भन्नुहुन्छ, अरे यो समस्या छ, तपाईँले बुझ्नुभयो, हामीले बुझ्यौँ, मान्नुहुन्छ नि होइन कि हामी प्रार्थना गर्नेछ, हुनेछ, हो हुनेछ, बस। 2जनाले बुझ्नुभयो, तपाईँको मन के भयो, एक। तपाईँले के गर्नुभयो, प्रार्थना उसँग, पितासँग, येशूसँग होइन, ठिक छ। कतिजना येशूसँग प्रार्थना गर्छन्, येशूसँग प्रार्थना गर्नुहुन्न। ध्यान राख्नुहोस्, त्यहाँ नियम छ, मध्ये 2 जना पृथ्वीमा कोसँग जुनसुकै कुराको लागि एक मन भएर केही माग्यो भने पिताद्वारा, तपाईँ येशूसँग माग्नुहुन्न, तपाईँ कसलाई माग्नुहुन्छ, पितालाई। त्यो चिज तपाईँको लागि के हुनेछ, हुनेछ। प्रेज द लर्ड। सोच्नुहोस्, तपाईँले सामर्थ्यलाई प्रयोग गर्नुभएको छ भने प्रेज द लर्ड। त्यो सामर्थ्यलाई जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ, येशूको नाउँको सामर्थ्य जुन उहाँले तपाईँलाई दिनुभएको छ, त्यो तपाईँ बिहान दिउँसो बेलुका जिउनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। सोच्नुहोस्, तपाईँको जिन्दगी कहाँदेखि कहाँ पुग्नेछ। परमेश्वरले यही चाहनुहुन्छ, उहाँले तपाईँलाई माथि बसाल्नु भएको छ। कहाँ रहनुहोस्, माथि नै रहनुहोस्, तल नआउनुहोस्, ठिक छ। आफ्नो हात उठाउनुहोस्, प्रार्थना गर्नुहोस्। गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यस्तो कुनै कुरा छैन जुन हामी बदल्न सक्दैनौँ येशूको नाउँमा। यस्तो कुनै कुरा छैन जुन हामी बदल्न सक्दैनौँ। Montrele satili la bantalo tatere pakisa yandale tatore zalisha tole entalida randale tatore gezele shatili intralo sati ओ हालेलुया, प्रेज द लर्ड। भन्न सक्नुहुन्छ महिमा, एकालाई हाइफाई गर्न सक्नुहुन्छ, भन्नुहोस् तपाईँ माथि बस्नु भएको छ, म पनि त्यही छु। हालेलुया। पढाउन सक्नुहुन्छ फेरि पनि एकपल्ट महिमा, हालेलुया। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हुनुहुन्छ जो पहिलोपल्ट आउनुभएको छ, पढाउन सक्नुहुन्छ यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने। वा, जोडसँग हामी उहाँको लागि ताली बजाउन सक्छौँ। थ्याङ्क यू। म चाहन्छु कि तपाईँ येशूलाई आफ्नो प्रभु ग्रहण गरेर जानुहोस्, ठिक छ। जबसम्म येशू तपाईँको प्रभु हुनुहुन्न, जीवनमा हुनुहुन्न, भर्खर हामीले देख्यौँ, ठिक छ। आँखा बन्द गर्नुहोस्, यो प्रार्थनालाई मेरो पछि भन्नुहोस्। भन्नुहोस्, हे प्यारो परमेश्वर, म विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। उहाँ आज जीवित हुनुहुन्छ। आज म मेरो मुखबाट घोषणा गर्दछु, हृदयमा विश्वास गरेर, येशू ख्रिस्ट जीवित परमेश्वरको पुत्र अहिले नै मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु, मेरो उद्धार भएको छ, नयाँ जन्मेको छु। धन्यवाद परमेश्वर, मलाई जीवित गर्नुभएको लागि, मलाई जीवित बनाउनु भएको लागि, येशूको नाउँमा आमीन। वा, फेरि पनि जोडसँग ताली बजाउन सक्नुहुन्छ। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने अब म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। अब तपाईँ को हुनुहुन्छ, जीवित हुनुहुन्छ, सँगै जीवित पार्नु भएको छ। अब तपाईँलाई डर्न जरुरत छैन। तपाईँ कहाँ हुनुहुन्छ, उचाइमा बसाल्नु भएको छ। प्रेज द लर्ड, हालेलुया। योभन्दा अगाडि तपाईँ बस्नुभन्दा अगाडि म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। जो कोही हामीलाई अनलाइन हेर्दै हुनुहुन्छ, प्लिज हाम्रो डिटेल्स स्क्रिनमा छ, हामीलाई भन्नुहोस् कि तपाईँले भर्खरै येशू ख्रिस्टलाई आफ्नो जीवन दिनुभएको छ, ताकि हामी तपाईँको लागि अझ प्रार्थना गर्न सकौँ। तपाईँले जो प्रार्थना देख्नुभयो, जुन पावलले गरेको थियो, जुन तपाईँको जीवनको हरेक स्टेजमा एउटा प्रार्थना जुन हामीलाई थाहा छ तपाईँलाई गर्नु छ, त्यसले भन्नुहोस् कि तपाईँ हामीसँग जोडिनु भएको छ, ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। प्रेज द लर्ड। योभन्दा अगाडि हामी अगाडि बढौँ। म तपाईँहरूले प्रार्थना गर्न चाहन्छु जो भर्खरै खडा हुनुहुन्छ, जसले येशू ख्रिस्टलाई आफ्नो जीवन दिनुभयो। धन्यवाद दिँदछौँ प्रभु सबै बच्चाहरूको लागि, जसले भर्खरले येशू ख्रिस्टलाई आफ्नो जीवन दिनुभयो। म प्रार्थना गर्दछु कि येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशूको नाउँमा शैतानको नाउँमाथि कुनै दावा कब्जा छैन। येशू ख्रिस्टको नाउँमा उहाँलाई आशिष दिन्छु। तपाईँको वचनद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा, तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ। येशू ख्रिस्टको नाउँमा आमीन। बस्न सक्नुहुन्छ। ओके, यो समय हो आफ्नो बेटी, आफ्ना दशांश दिने। प्रेज द लर्ड।
एक उहाँलाई स्वागत गर्नेवाला छौँ परमेश्वरको स्तुति आराधना गर्नमा। हालेलुया। तू है वो कारण जो मैं जीता और चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण, हाँ तू ही है। तू है वो कारण जो मैं जीता चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो स्तंभ, तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार। महिमा, यो समय हामी भेटीको लागि प्रार्थना गर्नेवाला छौँ। धन्यवाद दिन्छौँ परमेश्वर यो भेटी अनि अनुग्रह अवसर बुद्धि ज्ञान दिनुभएको लागि। हामी बुझ्दछौँ कि हामी तपाईँको सम्मान र भेटीद्वारा गर्न सकेका छौँ। त्यसलाई हामीले दिएका छौँ। त्यो बढेको फसल हामीसँग त्यससँग आउँदैछ। तपाईँले नाप्दै बढाउँदै हाम्रो आडोमा हाल्दै हुनुहुन्छ। यो भेटीहरूमाथि तपाईँको आशिषको आह्वान गर्दछौँ। बढावाको नियम यसमा लागेको छ। तपाईँको राज्य विस्तारको लागि धन्यवाद दिँदछौँ। अनि हाम्रो दिनको सप्लाईलाई कलेक्ट गर्दछौँ येशूको नाउँमा। तपाईँको वचनले भन्दछ तपाईँले हरेक दिनको लागि हामीलाई एउटा सप्लाई दिनुभएको छ। त्यो सबै सप्लाई आजसम्म हामीले कलेक्ट गरेका थिएनौँ, त्यसलाई पनि हामी कलेक्ट गर्दछौँ येशूको नाउँमा। हो जुन हरेक सप्लाई तपाईँले हामीलाई दिनुभएको छ हाम्रो पुरा जीवनमा, हाम्रो ज्ञान थियो र जुन हामीले लिएका थिएनौँ सबै सप्लाईलाई हामी आउने आदेश दिँदछौँ येशूको नाउँमा। सप्लाई हामीसँग आउँदैछ येशूको नाउँमा, सत्यको रूपमा आउँदैछ येशूको नाउँमा। यहीँमा कुनै कमी छैन येशूको नाउँमा। धन्यवाद दिँदछौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। कुछ अनाउंसमेंट ध्यान से सुन लीजिए। सबसे पहला अनाउंसमेंट है जो मुझे विश्वास है कि कुछ लोगों को बहुत पसंद आने वाला है। इस मई का हमारा चिल्ड्रन कैंप है 30 मई को। प्रेज द लॉर्ड, हालेलुया। सही है। सो अगर आप 12 साल तक के, किसके हैं 12 साल तक के, तो इसमें आपका स्वागत है। 12 साल के ऊपर का कोई नहीं आ सकता। तो मत कहिएगा अरे हमारा बच्चा 13 का है, उसके लिए टीन्स मिनिस्ट्री है, तो कोई इसमें बहस की गुंजाइश नहीं है। तो 10 बजे से हमारा चिल्ड्रन कैंप है। आज ही अपने बच्चे का रजिस्ट्रेशन करा दीजिए। पूरे दिन का कैंप है 10 बजे से, और आप अपनी पार्टनरशिप भी कर सकते हैं। सही है, क्योंकि हम बच्चों को वहाँ पर लाने आने में आपको नहीं पता कितना खर्चा हो जाता है, बच्चों को लाना ले जाना, क्योंकि बच्चों को हम धूप में भी नहीं चला सकते, धूप बहुत है। और अगर उन्हें बस में लेके आओ तो खोने का डर रहता है, तो उनको ऑटो में हमें लेके आना पड़ता है, ऑटो में हमें छोड़ने जाना पड़ता है। आपको नहीं पता कितना चिल्ड्रन कैंप में हमारा कितना खर्चा होता है। सो यू कैन जॉइन विद अस। प्रेज द लॉर्ड। और उसके साथ
चिल्ड्रन चर्च टीचर्स की ट्रेनिंग भी है हमारी 27 और 28 मई को। प्रेज द लॉर्ड, हालेलुया। और ये जो ट्रेनिंग है वो हर सेल लीडर के लिए, हर लीडर के लिए, क्योंकि हर एक के सेल में बच्चे आते हैं और आपको नहीं पता है बच्चों का ध्यान कैसे रखना है, तो आप उन बच्चों को खो दोगे। सही है? तो हम नहीं चाहते हैं हर वो व्यक्ति, कोई भी ऐसा व्यक्ति जो आपके पास आए आप उसको खो दो, पर आपको ट्रेनिंग की जरूरत है। तो चिल्ड्रन चर्च के टीचर्स के लिए तो कंपलसरी है, बाकियों के लिए भी, जो भी लीडर्स हैं, बच्चों के साथ आप अशर्स हैं, जो भी हैं, सबके लिए ज़रूरी है ताकि सबको हम सिखा सकें। तो फ्राइडे को है शाम को एक सेशन और सैटरडे को है दूसरा सेशन। सो प्लीज़ उसका रजिस्ट्रेशन आप करा सकते हैं। प्रेज द लॉर्ड। उसके बाद हमारे ऑनलाइन चर्चेज है, 36 ऑनलाइन चर्चेज हैं। देख सकते हैं आप कितनी भाषाओं में, ओडिया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुल्लू, अंग्रेजी, हिंदी, छत्तीसगढ़ी, रात्रि, बारेली, मूक बधिरों के लिए विशेष प्रोग्राम, असमिया, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली, मालवनी, ये सारे भाषाओं में, यानी आप अपनी सेवकाई को बढ़ा सकते हो। आपके पास अनुग्रह है, हर चर्च के पास ये चीज़ें उपलब्ध नहीं है कि आप किसी से भी मिलो और सुसमाचार सुना सको, तो ये है। उसके अलावा जो हमारी रेप्सोडी ऑफ रियलिटी है वो भी हर दिन सारी भाषाओं में आती है, हिंदी, इंग्लिश, मराठी, कोंकणी, गुजराती, नेपाली, उर्दू, तमिल, तेलुगु, कन्नड़ा, मलयालम, असामी, बंगाली, उड़िया, इन सारी भाषाओं में आती है, यानी आप हर एक तक पहुंच सकते। मुझे याद है जब सारी भाषाओं में रेप्सोडी आनी शुरू हुई तो मैंने कहा अगर मैं नहीं बांट सकता तो मेरे मेंबर कैसे बांटेंगे। तो मैंने कहा नहीं परमेश्वर, मेरे पास अनुग्रह है, और धीरे धीरे मुझे उन सारी भाषाओं के लोग मिल गए जिनमें मैं रेप्सोडी बांटना चाहता था। सब, अगर मैं आपको अपने फोन में लिस्ट दिखा पाऊं, मेरे पास हर भाषा में भर भर के लोग हैं पूरे भारत में जिनको मैं रेप्सोडी भेजता हूं। क्यों? मुझे पता है काम कैसे करता है, अनुग्रह से। प्रेज द लॉर्ड। सो उसके अलावा हमारे पास 14 ऑनलाइन चर्च हैं बच्चों के लिए, मराठी, गुजराती, कोंकणी, इंग्लिश, पंजाबी, हिंदी, तमिल, असामी, तेलुगु, कन्नड़ा, मलयालम, उड़िया, नेपाली और बंगाली, यानी आप अपनी सेवकाई को जितना भी बड़ा करना चाहें कर सकते हो। आपके पास अनुग्रह है क्योंकि आप इस चर्च के मेंबर हो। प्रेज द लॉर्ड। उसके बाद टीनेजर्स के लिए हमारे पास ऑनलाइन चर्च भी है और ऑन साइट चर्च भी है। टीनेजर्स के लिए दोनों चीजें हैं। तो अगर टीनेजर हैं आप, आपके बच्चे टीनेजर हैं, तो ये तो प्रोग्राम देख ही सकते हैं। बट हमारा टीन्स चर्च होता है, यहाँ पर भी होता है 4:30 बजे, है ना? तो 4:30 बजे हमारे यहाँ पर टीन्स चर्च होता है। 1 बजे हमारी इंग्लिश में सर्विस होती है, तो अगर आप इंग्लिश वालों को जानते हैं तो उनको बता सकते हैं। उसके अलावा हमारी 2 और बहुत इंपॉर्टेंट सर्विस होती है। एक है हमारी बुधवार की मिडवीक सभा और फ्राइडे क्या प्रेस फ्राइडे। प्रेज द लॉर्ड। ये 2 बहुत ही इंपॉर्टेंट मीटिंग है, इनको मिस मत कीजिए। ये हमारा महीना है स्तुति का, और उसी को ध्यान में रखते हुए हर दिन 11:30 से 12 आधा घंटा हम स्तुति करेंगे। प्रेज द लॉर्ड। सो आपको पता है कि हमारा जो ऐप है जिसपे हम मिलते हैं, जिसपे प्रार्थना करते हैं, उसी पे हम स्तुति करेंगे, तो कल से हमारे साथ जुड़ जाएगा। प्रेज द लॉर्ड। उसके अलावा हमारे पास चिल्ड्रन चर्च का ऐप है, विज़किड, लव टून्स, प्लीज इसको डाउनलोड कर सकते हैं अगर आपके बच्चे हैं। बहुत सारी इंटरेस्टिंग चीजें इसके अंदर हैं, और जून में ये आपको हिंदी में भी मिलेगा। प्रेज द लॉर्ड। मुझे लगा ताली बजा सकते हैं हमसे, बट अपने बच्चों को गलत चीज दिखाने से अच्छा ये चीजें दिखाइए, ये उनको इंटरेस्ट देंगे। यानी बच्चे नॉर्मली परमेश्वर को जानना चाहते हैं। यही कारण है बाइबल कहती है जब बच्चा पैदा ही हुआ है उसको यीशु के बारे में सिखा दो, क्योंकि बच्चों को यीशु से बहुत प्यार है। तो उस समय का फायदा उठाइए जब आपके बच्चे छोटे ही हैं, ताकि वो बड़े होके बिगड़े नहीं। सुन रहे हैं आप? तो उस समय उनको यीशु से जोड़ दीजिए, जिंदगी भर क्या रहेंगे, यीशु से जुड़े रहेंगे। प्रेज द लॉर्ड। उसके बाद हमारा रेप्सोडी डिस्ट्रीब्यूशन का प्रोजेक्ट है, जिसमें हम इस महीने से बांटना चाहते थे, पर बहुत सारी लॉजिस्टिक्स थी। बट जून, जुलाई, अगस्त, सितंबर, अक्टूबर, इन 5 महीने में हम कितनी बांट रहे हैं? 10 करोड़ रेप्सोडी। प्रेज द लॉर्ड, हालेलुया। प्रोजेक्ट 5000 हमने कहा, उसमें हम चाहते हैं कि हर मेंबर एक पार्टनर हो, कम से कम 1000 रुपए की पार्टनरशिप के साथ। अनुग्रह उपलब्ध है, बोलिए अनुग्रह उपलब्ध है। मेरे पास अनुग्रह है, मेरे पास अनुग्रह है, मेरे पास अनुग्रह है। सुन रहे हैं आप? अनुग्रह होगा तो नौकरी भी आएगी, अनुग्रह है तो बिजनेस भी आएगा। मत कहिए बिजनेस नहीं है तो मैं पार्टनरशिप नहीं कर सकता, अनुग्रह तो है। अगर आप अनुग्रह को इस्तेमाल करोगे तो जो कुछ आपको चाहिए वो आपके पास होगा। प्रेज द लॉर्ड, हालेलुया। फिर हमने कहा चर्च में आने का तरीका है। एक तो चर्च में आप टाइम पर आते हो और हर हफ्ते एक आत्मा को जीत के लाइए। अनुग्रह, इस अनुग्रह को इस्तेमाल कीजिए सबसे पहले परमेश्वर के काम में। अपनी जिंदगी में इस्तेमाल करने से पहले परमेश्वर के काम में इस्तेमाल कीजिए, और फिर आपको अपनी जिंदगी में इस्तेमाल नहीं करना पड़ेगा, क्योंकि यहां का अनुग्रह वहां अपने आप काम कर रहा होगा। प्रेज द लॉर्ड।
समझ में आ गया आपको? सो प्लीज बुद्धि लगाइए, आत्मा जीती है। मत सोचिए आप आत्मा नहीं जीत सकते। शैतान को आपको मत बताने दीजिए कि आप आत्मा नहीं जीत सकते। मत कहिए मेरा मन नहीं करता है। हर वो चीज जिसको आपका करने को मन नहीं करता है, जरूरी नहीं आप उस चीज को ना करो। बाइबल कहती है हम मन से नहीं चलते हैं, आत्मा से चलते हैं। सही है, प्रेज द लॉर्ड। और आत्मा से चलने का मतलब ही नहीं जब आत्मा कहे तब आत्मा जीतते हैं। आत्मा से चलने का मतलब है आत्मा ने कह दिया है आत्मा जीतो तो जीतते रहो। सो आत्माएं जीती है, उनको लेकर आइए। और अगर आपने टीन्स और यूथ कॉन्फ्रेंस नहीं पार्टिसिपेट किया था तो अभी भी अवेलेबल है, वो यूट्यूब पे अवेलेबल है। अगर आपने नहीं देखा तो कल जो हमने शेयर किया बहुत ही अद्भुत था। बहुत सारी चीजें हमने वहां करी हैं। और माँ बाप हैं तो भी देखिए, आपकी आंखें खुल जाएंगी कि हम टीन्स और यूथ के साथ क्या कर रहे हैं और क्या करना चाहते हैं। तो मैं आपको उत्साहित करना चाहूंगा, जाके उस मीटिंग को देखिए। स्पेशली मैसेज के बाद भी जो चीजें हमने वहां पर प्लानिंग हमने शेयर की है, यू विल बी एक्साइटेड कि वाह, आप एक चर्च में हो जहां पर हम सोच रहे हैं। प्रेज द लॉर्ड। सो प्लीज उसको देखिएगा। ये समय हम खड़े होंगे, परमेश्वर का धन्यवाद देंगे। अपने हाथों को उठाकर धन्यवाद दीजिए उसके अनुग्रह के लिए। बोलिए परमेश्वर का धन्यवाद दीजिए अनुग्रह के लिए। बोलिए मैं अनुग्रह की संतान हूँ। बोलिए मैं अनुग्रह में बढ़ रहा हूँ। मैं बढ़ हुआ अनुग्रह में चल रहा हूँ। मैं बढ़ हुआ अनुग्रह में चल रहा हूँ, प्रभु यीशु मसीह के नाम में, आमीन। परम पिता का प्रेम, यीशु मसीह का अनुग्रह और पवित्र आत्मा की सहभागिता हमारे साथ सदा के लिए बनी रहेगी, प्रभु यीशु मसीह के नाम में, आमीन। निश्चय ही भलाई और करुणा सदा मेरे जीवन में निवास करेगी और मैं सदा के लिए परमेश्वर के घर में निवास करता रहूंगा, प्रभु यीशु मसीह के नाम में, आमीन। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.